सेसनका चेयरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हाम्रो यस सेसनका चेयर हुनुहुन्छ डाक्टर किरण रेग्मी, उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। सी इज अ प्रोफेसर गाइनोकोलोजी एन्ड obstetric डिपार्टमेन्टमा कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा कार्यरत हुनुहुन्छ। सी इज अल्सो अ चेयर रिसर्च डिपार्टमेन्ट कर्णाली एकाडेमी अफ हेल्थ साइन्सबाट। डाक्टर रेग्मी फर्मर सेक्रेटरीका रूपमा पनि आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। नीतिगत तहमा पनि उहाँको सक्रिय सहभागिता रहेको थियो। नेपालको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउनका लागि उहाँले धेरै ठाउँमा विभिन्न पदमा रहेर भूमिका खेल्नु भएको छ। जोरदार तालीका साथ हाम्रो चेयरलाई स्वागत गरौँ। यसैगरी हामीसँग अर्का चेयर हुनुहुन्छ डाक्टर भोला राम श्रेष्ठ। म उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु अगाडि। चितवन मेडिकल कलेजमा डिपार्टमेन्ट अफ जनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी मेडिसिनमा उहाँ कार्यरत हुनुहुन्छ। फर्मर चिफ कन्सल्टेन्ट, सँगसँगै उहाँ क्युरेटिभ सर्भिस डिभिजनका चिफ भएर पनि मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनमा काम गरिसक्नु भएको छ। फर्मर एक्जिक्युटिभ कमिटी बोर्ड मेम्बर हुनुहुन्छ NHRC का। हाम्रो दोस्रो चेयरलाई पनि तालिका साथ स्वागत गरौँ, डाक्टर भोला राम श्रेष्ठ। र अब हामी आजको पहिलो प्लेनरी सेसन सुरुवात गर्ने क्रममा छौँ। वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ इन्क्लुडिङ क्लाइमेट चेन्ज भन्ने विषयमा हाम्रो प्रेजेन्टेसनहरू अगाडि बढ्नेछ। अब यो सत्र अगाडि बढाइदिनुका लागि म चेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार। अब आजको यो पहिलो सेसन हामी सुरु गर्न गइरहेको छौँ। आजको प्रेजेन्टेसनमा हाम्रो तीनजना साइन्टिस्टहरू हुनुहुन्थ्यो, अहिले दुईजना आइसक्नु भएको छ। उहाँहरूलाई आफ्नो प्रस्तुतिकरणको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँलाई बोलाएपछि राउन्ड अफ एप्लज दिएर स्वागत गर्नुहोला। सबभन्दा पहिला म प्रोफेसर एन्थनी कस्टेलोलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। मिस्टर प्रोफेसर एन्थनी। Oh, he is online. Okay. Now, we welcome you, Professor Anthony. You are online and we'll be here listening you. अब हाम्रो सेकेन्ड प्रेजेन्टर हुनुहुन्छ मेघनाथजी। उहाँलाई म बोलाउन चाहन्छु ड्यासमा आफ्नो प्रस्तुतिकरणको लागि। हाम्रो यो सेसनमा आज एकदमै महत्त्वपूर्ण प्रस्तुतिकरणहरू हुन्छ, जुन हामीले यो थीमेटिक एरिया राखेको छौँ। त्यसैलाई सुहाउने गरेर हामीले आखिरमा जेसुकै गरे पनि दिगो विकास हासिल गर्ने भन्ने जुन लक्ष्य राखेका छौँ, त्यसमा कसरी स्वास्थ्यलाई अगाडि बढाउने भन्ने कुरा छ। र निश्चय नै पनि वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थले नै दिगो विकासका लक्ष्यमा स्वास्थ्यको के भूमिका हुन्छ भन्ने कुरालाई राम्ररी प्रस्तुति गर्छ होला भन्ने मलाई लाग्छ। म भनिदिन्छु। अब प्रस्तुतिकरण गर्नको लागि बोलाउनुभन्दा अगाडि म आज हाम्रो पहिलो प्रस्तुतिकरण गर्ने प्रस्तुतकर्ता साइन्टिस्टलाई म इन्ट्रोडक्सन गर्न चाहन्छु। नाउ हि इज अनलाइन। सो प्रोफेसर एन्थनी कस्टेलो, हि इज अनलाइन. He will be presenting on climate change as a global public health crisis. He is a pediatrician, scientist, and former director of mother, child, and adolescent health at WHO. His passion are global health and experiments at the social age, the politics and economics of sustainable development and climate change. His research has focused on cluster randomized trial of community mobilizations for maternal, newborn, and metabolic health in Nepal, Bangladesh, India, and Malawi. His book, The Social Age, The Power of Sympathy,
growth for our health, wealth and sustainable future, describes this work as spectaculars on the way we might tackle 21st century problems in the Western world. So thank you and welcome Professor Anthony Costello. Now floor is yours. Namaste, welcome, and thank you very much for inviting me. And I'm going to talk about climate change as a global public health crisis. And I'm going to try and start this video now. So this is 1984 in Nepal, where my wife and I came to work with Save the Children Fund, Dhaulagiri, also pictures of when King Birendra came in 1985 with me in Dara Sawal. But Nepal was a very different place then. It was 2 days walk to get to Baglung. There was no phone, no TV in the country, no computers, no mobiles. It was a very different scene, no real democracy, but lovely culture, very rich culture, fantastic people, amazing experience, and we loved it and kind of fell in love with the place. And I've been coming on and off for 35 years, so it's a great pleasure. I wish I could be with you, but I don't travel to conferences these days. I will come if I can get a field project going, but that will take some time. So let's see, yes. So these are the three themes. I want to talk about climate change and health in 2024. I want to talk about solutions for healthcare resilience, and also about health in all policies, or children in all policies, as you like. And the first is think about climate change and health in 2024. And since 2007, I coordinated the first two commissions of the Lancet, largely through UCL, on health and climate change, and our conclusion was that climate change was the greatest threat of the global health threat of the 21st century, and then the second commission was that almost everything you want to do for climate change is good for your health. And then since 2016, we've produced annual countdown reports each year, and the whole thing has got much more complicated. And we now have, I think, over 70 institutions around the world contributing with 300 scientists. And basically, we are trying to measure the impacts and the adaptation and the clean energy and the economics and finance and the political public health impacts of this complex interaction between climate change, the effects in blue on meteorology, then on extreme events, then on a whole number of environmental characteristics, and then translating into health impacts, and all of it mediated by a wide range of social factors. And we've tried to develop for each of our working groups a whole number of indicators. So you can download that from the Lancet, and you can see here that, first of all, the exposure of vulnerable populations to heat waves. And in the last 15 years, there's been quite a dramatic increase around the world of heat wave stress on both infants and on over 65s. It's difficult to measure this, but now a paper out in the last week from Cambridge University about extreme heat affecting Indian women more than men, a spike in deaths due to high heat since 2005. But we have to be cautious because mortality rates are not reported generally, and with heat stress on a death certificate, many people don't have death certificates. So it's a very difficult area, but there's no question that heat stress is increasing, and it's very likely that mortality rates are hugely underestimated. And of course, drought. Drought is going the same way, with big, almost exponential rise in drought affecting global land area over the past, in the last decade compared to the decade I was born in.
And again, in Nepal, you have climate impact has affected 8 of the last 12 winters, with prolonged droughts affecting agriculture and sparking wildfires. And wildfire shouldn't surprise us, although it has in some ways. And 57% of countries have seen increase in wildfires over the past 2 decades. And of course, it can have devastating impacts, including in Nepal, of course, which has seen more. But the big thing, of course, is loss of earnings in agriculture that particularly affects low-income countries, because people can't work as well, or they're much more stressed when they're working in fields, and the loss of income is massive across the world, $863 billion in 2022. And of course, for subsistence agricultural families like these people in Makwanpur, this can have huge impacts, actually, and we need to monitor this very closely. And of course, other indicators are that rising sea levels are going to have huge impact on almost all coastal capital cities around the world: London, New York, Cairo, wherever. And this will be devastating. But of course, in the Himalaya, you have floods, increasing lake bursts of glacier lakes, and of course landslides, which are devastating both to villages and also to agricultural crops. And this affects, in part, along with heat wave days, which is the upper graph, and frequency of drought months, which is the lower graph, it affects the share of the population reporting moderate or severe food insecurity. And that is rising. And of course, food insecurity is very complicated and has many factors, but climate change is relentlessly contributing to that process. And this is a great paper, by the way, if anyone just published a few months ago, Nutrition and Food Security in Nepal. Congratulations to all the authors. Really interesting paper about all the policies in Nepal to tackle this. This is data from Nepal, but note, and this is the same in India, a lot of this data was collected more than 8 years ago. And so I think we need more frequent nutrition reviews in countries like Nepal, and in my country as well, actually, maybe every 3 or 4 years. Many countries do not have vulnerability and adaptation plans. Nepal is actually an exception. I showed the cover of the plan on my first slide, and you've got a lot of working groups, coordinating ministries, thematic sectors, and projections of the temperature that's going to happen in the coming decades towards the end of the century. RCP is, I've forgotten, representative carbon pathway, and 8.5 is where we're at, and it's disastrous, even by 2070, which is well within the lifetime of children born today, where you're going to see increases of perhaps 3 degrees or more above where we are at the moment, which will be catastrophic. So we've got to get on and do something. And there's loads we can do. I mean, urban green spaces, particularly in low-income countries, are declining, and we need more green. We need every road to have trees down the middle. We need greenery as much as possible because it oxygenates and it protects against heat waves and sun. And we could do so much more about that at an individual, community, and nationally. Air pollution is a massive issue. 99% of all children in the world breathe unsafe air, including my own children. And of course, in South Asian cities, it's particularly bad. And we know that it contributes to massive health outcomes, 7 million deaths. Coal burning has gone down, and that's been a good sign, but it's still a massive issue, as you well know, in Kathmandu. And of course, the fossil fuel companies, having made well over $1 trillion of profit since the Russia-Ukraine war, have not invested that in renewables. They've invested it in digging more oil and gas out,
which means that we have no chance, if all of that is used, in we've got to keep the stuff in the ground, because otherwise we're going to go well in excess of 1.5 degrees. And of course, subsidies continue. Governments subsidise fossil fuels. They should be getting rid of income taxes and having carbon taxes and not subsidising fossil fuels, because renewables are cheaper. And of course, the IMF estimate that's still at $7 trillion if you include all the impacts of carbon pollution and the cost of that. So we're going in the wrong direction, although one good sign is renewables are going up, and they may be going exponential because they are cheaper. There does seem to be a shift, but in low-income countries like Nepal, you could do so much more with the right levels of investment in renewables to transform your energy economy. But the reality is that climate scientists are very worried right now. You've got on the left, internationally known climate scientists saying that things are accelerating even when you take out the effect of El Nino, volcanoes and solar. And on the right, we know that the world was 1.5 degrees above the baseline last year, and this year the red line is heading up above 2. So we need to watch this really carefully. Whoops. So what are we going to do about this in the healthcare sector? Well, if you're over 35, I would suggest you probably got optimism bias. You think this is, well, he's exaggerating. It's not going to affect me in my lifetime. There are plenty of other things we need to do. But if you're under 35, then you're going to be suffering from pessimism bias, which is very disturbing to many young people. They know about climate change and they really fear for their future, and they feel much less optimistic than we did. But both of these are wasted emotions. In my view, there is so much we can do. We should have been doing it for the past 30 years, but it's never too late. And so these are some of the things we should be doing. We know that this is not a cost, this is an investment. If we did all the things we need to do through governments, corporations, universities, hospitals, individuals, we could save the world a fortune and make the world a much better place. These are the things you all know about: renewable energy, subsidies, active and public transport, buildings, which consume a huge amount of carbon in the building process. And you've seen the others: reforesting, recycling, sustainable agriculture, really important, plant-based diets. And we have a huge amount to learn from Nepal. I keep telling people this, that Nepal is a very sustainable economy, or it has been up until recently, and we need to learn the lessons of that and not make the mistakes of the West. Healthcare industry, it contributes 5%, that's a lot, of all greenhouse gases, and you can see that Scope 1 emissions and Scope 2 are relatively low. Most of those emissions come from everything we do in the healthcare sector, on the supply chain, and that means we need to look at everything we do in order to ensure that we can get things under control. And this was a meeting at that I attended with Professor Dimmow just recently on the Sustainable Health Commission, which the Lancet is going to publish next year. It's a very interesting meeting. There's Professor Dimmow at the back. And we must focus on solutions, whether it's about policies, getting them into practice, dealing with people and changing their behavior, implementation science. And I show a picture of the World Bank Group because if I was Prime Minister of Nepal, I would be going to the World Bank now and say, you've done nothing for the last 15 years about climate change, but you now have a new director who's not a skeptic, Mr. Ajay Banga from India, and he is very committed to climate investment, and you should be going and saying, we want billions of you over the next 10 years in order to invest in renewables, transforming our economy, and making sure that we have a future, because it's the wealthy countries that have messed us up. And I think he's going to be much more sympathetic. We can do a lot with the health workforce.
In fact, most of the Nepali health workforce are incredibly sustainable and thinking about what they do, and they don't waste stuff like we do in the West. But there are courses that you can offer to people. These are, I think some of these are online from the Centre for Sustainable Healthcare, and you can also find from many places around the world. This one is based in Oxford, but there are other courses that you can find, including in Bangladesh and elsewhere. So then we've got information systems. Now, this is a very complex issue, and coming up with indicators for every aspect of the complex health system is going to be very difficult and demanding. The Sustainable Healthcare Commission will report next year with a whole number of suggestions, but the health system has to have, rules that their providers must abide by, their pharmaceuticals, their whatever, and you need to start at every level thinking about how you're going to monitor the success of what you're doing. Things like, do you need single-use plastics? You've never had them in a large number. Maybe it's changing in the last few years, but we have got to get away from that in the way. It's a massive waste of material and carbon. High carbon inhalers, anesthetic gases, low value care. I mean, most care is actually not very valuable. And so we need to think much more about an evidence base and a big shift towards primary care, because primary care is much more cost effective than hospital care. Yeah, in Britain, 92% of our budget goes on hospitals. So community interventions are a key element of the health system for equity, vulnerable populations, and environmental health. And at every level of the community, it will have an impact on the sort of climate change issues that we want to tackle. And I've worked, this is an example of a women's group, and I've done a lot of studies over the past 25 years which look at communities and how you can engage with them with good impact. And of course, remember, in the UK, we're not immune to this. 1 in 4 of our children live in food insecure households because of prices. 1 million in destitution, air pollution triggering asthma in many of our cities at much lower levels of pollution than in South Asia. And child mental health is of increasing concern. And I've been involved in a whole number of trials in Nepal, starting with a Makwanpur trial, and now India, Bangladesh, Malawi, which showed the value of mobilizing communities through a participatory learning and action cycle, which can really bring about change, not just for maternal and newborn health, which we showed a 30% reduction in newborn mortality where this happened, but also in, for example, with diabetes and non-communicable diseases, where community groups had a much bigger impact on dropping risk factors and indeed levels of pre-diabetes and diabetes in villages compared with those that got mobile phone messaging or just had standard care. And this is another example in Nepal, which has just been published, actually fascinating. My colleague, Naomi Saville, who's in the bottom right picture at the right-hand side, she's lived in Nepal for 25 years and helped set up a system whereby school children and their teachers could basically study their local climate hazards, their biodiversity, the nutrition of their population, and look at ways in which they could ameliorate it. And I think this is a creative way of tapping into children to then link into community participation to bring about climate resilience. Finally, on the issue of getting health into all policies, this arose from something I set up when I was at Geneva, WHO, as Director of Maternal, Child and Adolescent Health, with Helen Clark, former Prime Minister of New Zealand, and our COSEC Minister from Senegal, who's a paediatrician, and 41 commissioners. And basically, we recognized, as you all know, that 80% of all child ill health and mortality needs protection from every sector, whether it's transport, road injury, agriculture and nutrition, urban planning for playable spaces, air pollution, water pollution, and
Oh, yeah, go. Family services for domestic violence, housing. Helen Clark said, you know, if 40% of children are living in informal settlements, slums, then you need to do something about it. And the quality of education. So one thing we've been working on through a group called Children in All Policies 2030 is to try and get this information to policymakers in a digestible, quick look using traffic light indicators across all the child health spectrum. And we want to do the same for climate change and contextual factors. And that way, policymakers can quickly see, oh, we're not doing so well here. And then you could start the process of trying to engage them in ways to make that happen. And using young people is incredibly important. I think in Nepal, you'll find that kids between the ages of kind of 16 and 20 are brilliant, imaginative, they know about climate change, talented, digitally literate, and the like. And then finally, this is Sophie Howe, who was the first Future Generations Commissioner in the world in the Welsh government. In Wales, they said we need somebody to hold us to account and to look at whether any of our policies are going to have a damaging effect for children in future and how it could be changed. And I think that model needs to be replicated in every country because we do need to leave a world that children can live in and not one that is just exploitative and only concerned with more and more consumption. And that requires tackling the rich countries of the world to change the way they behave and perform. I'll finish with Nepal's greatest son, perhaps Lord Buddha. His philosophy accords closely with sustainable development, social harmony and equality, protecting the environment, ensuring economic prosperity. And we cannot build happiness upon the destruction or disregard of other life, including the natural environment, because otherwise we'll suffer the consequences. And that is not going to be funny. We're talking about really serious impacts on people. So we all need to do something. And I just want to finish, there is so much we can do. And I think every one of us has to make this our number one or number two priority and talk about it and constantly campaign so that we do move to a better world. So thank you very much, and I hope I can get back to the ball in the near future. Have a great conference. Thank you, Professor Anthony. This was very interesting and important presentation. Throughout the presentation, you have presented your thoughts and fact through the beautiful pictures. And also you said that I'm very worried. But in the last of the presentation, while it was going to conclude, all the beautiful pictures that reflects the dangerous situation in Nepal and where we are living now in this dangerous climate change. So that was the really good message you are able to deliver us. We have enough of time, so in the end of presentation, we'll discuss both the presentations. So I'll hand over my mic to the co-chair. Thank you, madam. I'd like to invite Dr. Meghnad Dhimal. He is going to present on behavior determinants of child marriage and adolescent pregnancy in Nepal. This is another social change in relation to climate change. Dr. Meghnad Dhimal is an environmental health scientist and works at Nepal Health Research Council as a chief research officer. He has over 20 years research and policy making experience in Nepal and abroad. He also served as a member of the advisory and expert group of international organizations such as WHO, Wellcome Trust, and Future Earth. Thank you. It is the floor for Dr. Dhimal. Thank you so much, respected chairs of the sessions. All ladies and gentlemen, it's really my great honor and pleasure to welcome you all in the second day of the summit and also to welcome in these plenary sessions of the wide determinants of health and climate change. This is actually very important sessions
and with the first talk from Professor Anthony Costello, who is one of the pioneer scientists on climate, health, and child health. And we see the situation of child health globally, and in particular to Nepal. So in particular to these sessions, we are talking about the child marriage things. So we have completed a commission study with the support of UNICEF, means it is a joint study. So on behalf of our team, I am going to present. So before the presentations, I'd like to request our chairs to inaugurate this report, displaying the cover page, and the report will be also available online and through QR code and also hard copy. So let's clap the big hands. And to complete this study, there is a huge efforts of our study team members. I'm only a part. So I would like to request the team from NHRC and UNICEF who contributed in this report to stand up, please. Thank you. Shrestha ji, yes, I have to really acknowledge the three persons here, though there is a big team, especially Sushma Sharma, Asta Achari, and Shrestha. They work over the night and bring this report in this present form. But there is also a big expert, including Dr. Khemkarki and others. We have a large team, so it is an interdisciplinary study. So we have tried to explore the behavior determinants of the child marriage and adolescent pregnancy in Nepal. Many thanks to chairs for inaugurating this report. So I want to now present the finding of this study. So for your information, we have a full report, technical report, and also we have an executive summary separately published. We have also published the methods of this study separately because we have used some unique methodological things here. And also we have developed a policy brief. So these all documents are now in the public domains. Thank you. And looking at the nature of our participants, and as this issue is inherent with our culture, I try to speak in both, in sometime English and mostly Nepali. किन भन्दाखेरि यो हाम्रो जुन हिजो पनि हामीले बिहानदेखि कुरा गर्यौं बियोन्ड हेल्थको कुरा हामी हेल्थ इन अल पोलिसीको कुरा गर्छौं हेल्थको इन्डिकेटरको कुरा गर्छौं हामी आज एसडीजी को सँग लिंक गरेर यो सबमिट गरिरहेका छौं तर धेरै कुरा स्वास्थ्यले चाहेर पनि गर्न सक्दैन हिजो हाम्रो माननीय सदस्यज्यूले भन्नुभयो कति कुरा एउटा सेक्युरिटीले चाह्यो भने लकडाउन ओभर द नाइट गर्न सक्छ तर स्वास्थ्य सेवा चाहिँ हामी वर्षौंसम्म पुर्याउन सकिरहेका छैनौं स्वास्थ्यका सूचकहरू जहिले पनि हामी स्वास्थ्यलाई गाली गर्छौं तर हामीले चाहेर पनि गर्न सक्दैनौं किन भन्दा बियोन्ड हेल्थ सेक्टरको कुरा छ हैन जस्तै अहिले हामी डायरियल डिजिजको प्रकोपको कुरा गर्छौं तर स्वास्थ्यले पानी बाँड्ने होइन खानेपानी मन्त्रालयले बाँड्ने हो तर गुणस्तर सुनिश्चित गरेको छ कि छैन हेर्ने स्वास्थ्यको काम हो त्यस्तो कुरा हामी पछि पनि परेका छौं राज्यले दिएको कानुनी व्यवस्थालाई हामी लागू गर्न सक्छौं भने चाहिँ चाइल्ड म्यारेजमा पनि त्यस्तै हो हामी स्कुलको इनरोलमेन्ट बढाउन सक्यौं गुड इन्डिकेटर हो तर कन्टिन्यू गर्न सकेनौं आज ड्रप आउट रेट भेरी हाई छ त्यो भएकोले किन चाहिँ यो चाइल्ड म्यारेज हुन्छ चाइल्ड म्यारेज भएपछि त्यसको चाहिँ कन्सिक्वेन्सेस के हुन्छ भन्ने हामीलाई एक्सप्लोर गर्न मन लाग्यो त्यो भन्दा अगाडि हामीले युनिसेफकै सपोर्टमा एउटा स्टडी गर्यौं त्यसले के गरियो त भन्दा जस्तो हाम्रो कोभिड-19 को भ्याक्सिनेसन कभरेज बढ्दै गयो 85% जति पुगेपछि स्ट्याग्नेन्ट भयो लास्ट आवरको माइलस्टोन हामी पूरा गर्न सकेनौं हाम्रो इन्स्टिट्युसनल डेलिभरी बढाउँदै गयौं हामीले 65% मा पुर्यायौं त्यसपछि स्ट्याग्नेन्ट जस्तो छ रुटिन चाइल्ड इम्युनाइजेसनको हामी लगभग 92% पुर्यायौं अहिले ओह्रालो लागेर लगभग 84 मा झरेको छ एनडीएचएस को रिसेन्टली रिपोर्ट हेरियो भने 4% बच्चाहरू भ्याक्सिन एउटा पनि भ्याक्सिन नलाइकन वञ्चित भइरहेछ अनि हाम्रो त्यो स्टडीले के एउटा कन्क्लुड गर्यो भने एउटा कारण चाहिँ अर्ली म्यारेज हो है भन्ने भयो त्यसपछि हाम्रो यो सामूहिक प्रयासबाट मिनिस्ट्री अफ हेल्थ एनएचआरसी युनिसेफ विभागहरुसँग समन्वय गरेर हामीले यो स्टडीको सुरु गरे हो त मैले छोटो पृष्ठभूमि भने अब यसको पृष्ठभूमिको कुरा हाम्रो ग्लोबली नै हेर्ने हो भने मिनिमम एज अफ म्यारेज लाई चाहिँ 18 वर्ष कायम गरिएको छ
हेलो र नेपालले 2017 देखि महिला पुरुष दुवैजनाको मिनिमम एज अफ म्यारिज भनेको 20 वर्ष काम गरेको छ। अब बिहाबारी 20 वर्ष पारी भन्ने पुगेको छ। पहिले पुरुष र अथवा छोरीको र छोराको उमेर फरक थियो। छोरीको लागि हामीले 18 राखेका थियौँ, छोराको लागि 20 राखेका थियौँ। तर यो 2017 पछाडि यसलाई 20 वर्ष कायम गरिएको छ। भनेपछि अब हाम्रो लक्ष्य के हो त भन्दा हाम्रो संविधानलाई हेऱ्यौँ भने, एसटिजीलाई हेऱ्यौँ भने हामी चाइल्ड म्यारिजलाई उन्मूलन गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यो हुँदाहुँदै यो मलाई ट्रेन्ड देखाउन मन लाग्यो, किनभने आज हामी एसटिजीको विषयलाई यहाँ कोरमा राखेर कुरा गरिरहेछौँ। कुनै बेला हाम्रो म्याटर्नल मोर्टालिटी रेट 539 पर 1 लाख लाइभ बर्थ थियो। हाम्रो 2030 सम्मको लक्ष्य भनेको 70 हो। 70 पर लाइभ बर्थ, 100,000 लाइभ बर्थ। हामी कहाँ छौँ भन्ने क्वेसन हो। अहिले 15औं पञ्चवर्ष योजनाको टार्गेट भनेको जुन 2023 सम्ममा 99 मा झार्ने थियो। आज 23 कटिसक्यौँ। तर भर्खरै 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि गरेको अध्ययनले के देखाउँछ, जुन हामीले सेन्सससँगै मिलेर गरेका थियौँ कि 151 जना आमाहरू 1 लाख बच्चा जन्माउँदा मृत्यु हुनुपर्छ। यसलाई म फर्दर डिग आउट गर्न चाहन्छु। यो हेरियो भने 151 भनेको एग्रिगेटेड फिगर हो। प्रदेश अनुसार यसलाई डिकम्पोज गरेर हेर्ने हो भने लुम्बिनी प्रदेशमा सबैभन्दा बढी मृत्यु हुन्छ। दोस्रो कर्णालीमा हुन्छ, तेस्रो गण्डकीमा हुन्छ। यसलाई अझ हामीले इतिसिटी अरूको हेऱ्यौँ भने त्यस्तै फरक छ भनेको आज हामी असमानतामा बाँचिरहेका छौँ। एउटा सानो देशभित्र पनि ठुलो इनइक्वालिटी छ। फर्दर इम्पोर्टेन्ट कुरा के हो भने कसको मृत्यु, कुन उमेरसम्मको बढी मृत्यु हुँदो रहेछ त भन्दाखेरि हामीले प्रेग्नेन्सी रिलेटेड डेथ हेऱ्यौँ भने लगभग 10% आमाहरू 19 वर्ष नपुगी मृत्यु हुनुपर्दो रहेछ। 19 वर्षै नपुगिकन मृत्यु हुन्छ आमाहरूको। यसलाई मैले प्रदेशको अगाडि म भनिसकेँ। अझ म्याटर्नल डेथै कति हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। त्यो हेर्दा 15 देखि 19 वर्षको उमेर समूहमा 4.33% आमाको मृत्यु हुँदो रहेछ। यस पछाडि प्रस्तुति हुन्छ। अहिले सेन्ससले के देखायो, कति मान्छेहरूको चाहिँ अर्ली म्यारिज हुन्छ भन्दा यदि हामीले 10 वर्षदेखि 19 वर्षलाई काउन्ट गर्ने हो भने 5.4% व्यक्तित्वहरूको अर्ली म्यारिज हुँदो रहेछ हाम्रो देशमा। लेटेस्ट तथ्याङ्क हेर्ने हो भने यदि हामीले 15 देखि 19 गऱ्यौँ भने 10% को बिहा हुँदो रहेछ, अर्ली म्यारिज हुँदो रहेछ। यो जुन अहिले हाम्रो विष्णु दुलाल सरले अर्को सेसनमा प्रस्तुति गर्नुहुन्छ 11 बजेकोमा। भनेपछि अर्ली म्यारिज र यसले हुने कन्सिक्वेन्सेस एउटा बिग इस्यु हो भन्ने मैले विषयलाई उजागर गर्न मात्र खोजेको हो। र हामीले धेरै इफोर्टहरू गर्दा गर्दै पनि आज संसारमा हेर्ने भने हामी 8औं उच्च बाल बिहा भएको देशमा गनिन्छौँ। साउथ एसियामा हेऱ्यौँ भने तेस्रो देशमा पर्छौँ, जुन पक्कै पनि राम्रो होइन। र यसले गर्ने यो त्यसमा पनि आज अलिकति डिटेलमा हेर्ने हो भने कहाँ बढी हुँदो रहेछ त अर्ली म्यारिज भन्दाखेरि यो मार्जिनलाइज कम्युनिटीहरूमा चाहिँ बढी हुँदो रहेछ। इथनिक माइनोरिटीको ग्रुपहरूमा हुँदो रहेछ। भनेपछि हामीले ब्ल्याङ्केट एप्रोचमा गर्दाखेरि कहाँ अर्ली म्यारेज छ भन्दै खोजेर भेटिँदैन। त्यो भएर हाम्रो यो अध्ययनको उद्देश्य चाहिँ के थियो त भन्दा त्यस्तो माइनोरिटी ग्रुपहरू कहाँ छ जहाँ गएर हामीले त्यहाँको ड्राइभर र कन्सिक्वेन्सेसलाई डकुमेन्ट गर्न सकौँ। त्यो हिसाबले हामीले यसलाई पर्पसिभ स्याम्पलिङ लिएर क्वालिटेटिभ स्टडी गरेको छौँ। जुन मैले 19 को अगाडिको डेटा भने अहिलेको लेटेस्ट डेटाले पनि के देखाउँछ भन्दा 10 देखि 19 वर्षको उमेरमा अहिले पनि अर्ली म्यारिज 10% छ भने स्टिल हाई फिगर। र हाम्रो
केही रिसर्च क्वेसनहरूलाई आधार बनाएर हामीले अगाडि बढ्यौँ। पहिलो क्वेसन के हो भने व्हाट आर द बिहेभियर ड्राइभर्स? त्यो सोसियो इकोनोमिक हुनसक्छ, एजुकेसनल हुनसक्छ, कल्चरल हुन्छ, रिलिजियस हुनसक्छ फर चाइल्ड म्यारेज एन्ड एडल्सेन्ट प्रेग्नेन्सी इन नेपाल। पहिलो काम भनेको हामीले बिहेभियर ड्राइभरलाई एक्सप्लोर गर्नु थियो। सेकेन्डमा वाइ इज द प्रिभ्यालेन्स अफ चाइल्ड म्यारेज हाई अमङ द मार्जिनलाइज कम्युनिटी नेपाल। हामीले ओभरअलमा कुरा गरिनौँ, जहाँ चाहिँ सो हाम्रो सेकेन्डरी डेटाहरूको रिभ्यूबाट आएको, डेस्क रिभ्यूबाट आएकोले जुन कम्युनिटीहरूमा हाई छ भनौँ त्यहाँ किन बढी हुन्छ भनेर हाम्रो पर्पसिभली फोकस कहाँ भयो त भन्दा हाम्रो चाहिँ यो मार्जिनलाइज कम्युनिटीहरूमा भयो। तेस्रो, व्हाट आर द सोसल हेल्थ एन्ड लिगल कन्सिक्वेन्सेस अफ चाइल्ड म्यारेज एन्ड एडल्सन? चाइल्ड म्यारेज त भयो, तर त्यस पछाडि बच्चा जन्मिन्छ, त्यो बच्चाको जन्म दर्ता हुन्छ कि हुँदैन? अथवा बिहा हुन्छ तर त्यसपछि उसको जन्म बिहा दर्ता हुन्छ कि हुँदैन? जस्ता कुराहरू हामीले एक्सप्लोर गऱ्यौँ, धेरै कुराहरू चाहिँ एक्सप्लोर गऱ्यौँ। किन भन्दा बिहा भइसके पछि उहाँहरूले भोग्नुपर्ने चुनौतीहरू पनि धेरै हुँदो रहेछन्, त्यो पनि यसमा डकुमेन्ट गर्ने भएको। अर्को रिसर्च क्वेसन थियो। र लास्ट भनेको चाहिँ हाउ क्यान वी डिक्रिज द प्रिभ्यालेन्स अफ अर्ली म्यारेज एन्ड एडल्सेन्ट प्रेग्नेन्सी नेपाल? ठिक छ, समस्या हो, तर सोल्युसन के हुनसक्छ भन्ने हिसाबले हाम्रो स्टडीमा यी कुराहरू डकुमेन्ट भएको छ। छोटो समयले गर्दा म सबै कुरा यहाँ राख्न सक्दिनँ, की फाइन्डिङहरू प्रेजेन्ट गर्छु र हजुरहरूलाई जसलाई इच्छा छ त्यो रिपोर्ट लिन सक्नुहुन्छ। सफ्ट कपी र हार्ड कपी दुइटै एभाइलेबल छ। त्यो भएर यो स्पेसिफिक अब्जेक्टिभहरू मैले र त्यसमा हामीले अर्को एउटा चाहिँ के पनि हेरेको छौँ भन्दा यसमा टु एक्सप्लोर द इम्प्याक्ट अफ पोलिसी शिफ्ट स्पेसली अन द मिनिमम एज अफ गर्ल्स एन्ड बोइज एन्ड चाइल्ड म्यारेज एन्ड अर्ली प्रेग्नेन्सी। एउटा जस्तो हाम्रो भन्दा बढी बङ्गलादेशको हो, तर उनीहरूले चेन्ज गरेको छैन, अझै उनीहरूको 18 वर्ष छ। हामीले 20 वर्ष गरेकोले पनि के भएको छ त भन्दाखेरि वात त बढेको फेरि देखिन्छ। हाम्रो इफोर्टले घटाउँदा घटाउँदै पनि यो थ्रेसहोल्ड चेन्ज भएपछि अर्को असर परेको छ। त्यो भएकोले के चाहिँ हुँदो रहेछ त, यो एजलाई बढाइदियो भने के परिवर्तन भएको छ भन्ने कुरा पनि हामीले स्पेसली केआइआई गरेर चाहिँ यो एक्सप्लोर गरेका छौँ। र यो एक्सप्लोरेटरी क्वालिटी रिसर्च डिजाइन थियो र 7 प्रदेशमा हामीले गरेको थियौँ। प्रत्येक प्रदेशबाट 2वटा जिल्ला लिएको थियौँ, भनेपछि 14वटा जिल्ला भयो। त्यस पछाडि हामीले फेरि प्रत्येक जिल्लाबाट रुरल र अर्बन म्युनिसिपालिटीहरू लिएर अनि प्रत्येकबाट फेरि 3टा कम्युनिटीहरू सेलेक्ट गरेर हामीले यो स्टडी गरेका थियौँ। यसरी हेर्दाखेरि हामीले कोशी प्रदेशबाट झापा र इलाम लिएको थियौँ। त्यहाँ अरू छ, जस्तै कोशीमा हामीले मेन हाइलाइट गरेको कम्युनिटीहरू भनेको सन्ताल कम्युनिटी, यो गङ्गाई कम्युनिटी, त्यस्तै गरी गुरुङ। अनि मध्य प्रदेशबाट चाहिँ हामीले धनुषा र महोत्तरी लिएको थियौँ। त्यसमा चमार र मुस्लिमलाई हामीले अनि मुसारलाई हाइलाइट गरेको छौँ। बागमती प्रदेशमा धादिङ र चितवन ल्याएको थियौँ, त्यसमा तामाङ, सेपाङ र भोटेलाई लिएको छौँ। अनि गण्डकी प्रोभिन्स, त्यसमा गोर्खा, तनहु लिएको छौँ। त्यसमा बरम र दलितमा विश्वकर्मा र मगरलाई लिएको छौँ। अनि त्यस्तै गरी लुम्बिनी प्रोभिन्स, त्यसमा प्युठान र दाङ जिल्ला परेको थियो, त्यसमा हामीले घरती मगर र बादी त्यस्तै गरी चौधरीलाई लिएको छौँ। कर्णाली प्रोभिन्स, त्यसमा दैलेख र रोल्पालाई लिएको थियौँ। त्यसमा राउटे, त्यस्तै गरी दलितमा सार्की र खाम मगरलाई लिएको थियौँ भने सुदूरपश्चिम प्रोभिन्समा चाहिँ अछाम र कैलालीलाई लिएको थियौँ। त्यहाँ चाहिँ दलित क्षेत्री र राणा थारूहरूलाई हामीले मोर फोकस गरेर स्टडी गरेका छौँ। मैले अगाडि भने यो स्याम्पलिङ टेक्निक यो पर्पसिभ स्याम्पलिङ हो, त्यो भएर यो फाइन्डिङहरू सबै जेनरलाइज हुन्छ भन्ने होइन, तर हामीले एउटा सिनेरियो दिन्छ, त्यो सिनेरियो यो पनि इम्पोर्टेन्ट हुन्छ। यो मैले अगाडि भने हामीले 3 मार्जिनल कम्युनिटी फ्रम इच क्लस्टरबाट ल्याएको छौँ होइन। त्यसपछि 36 पार्टिसिपेन्टहरू सिलेक्टेड फ्रम 1 प्रोभिन्स र टोटल 252 पार्टिसिपेन्टहरू चाहिँ यो स्टडीमा इनरोल हुनुभएको थियो फर द की इन्फर्मेन्ट इन्टरभ्यू, कोरियोग्राफी एन्ड अदर्स। र कुन हामीले स्टडी मेथड्स युज गऱ्यौँ भन्दाखेरि हामीले की इन्फर्मेन्ट इन्टरभ्यू गऱ्यौँ विथ द वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन्स, सेक्सन पर्सन अफ द इच लोकल म्युनिसिपालिटी, वार्ड चेयरपर्सन, गभर्नमेन्ट स्कुल टिचर्स र फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरसँग पनि आइडिआई गऱ्यौँ। 2 couples फ्रम इच पालिका हु हेज डन अर्ली म्यारिज, त्यस्तै गरी अनम्यारिड एडल्सेन्ट्स अफ द सेम कम्युनिटी फ्रेन्ड्स, किनभने हामीले इनेबलर पनि खोज्नु थियो। अर्को प्यारेन्ट्स अफ एडल्सेन्ट्स हु हेभ म्यारिड इन द यङ एज। अनि हामीले कोरियोग्राफी पनि गऱ्यौँ। कोरियोग्राफी के हो भन्ने कुरो डिटेलमा हामीले त्यो मेथडमा पनि लेखेको छौँ, पछि तपाईँले सोध्नु भने म भनौँला पनि। यसमा चाहिँ फेथ र ट्रेडिसनल हिलरहरूसँग, त्यस्तै गरी पुलिस पर्सनलसँग र कम्युनिटी इन्फ्लुएन्सर लाइक द सिनियर सिटिजन्स, धार्मिक गुरुहरू, मुखियाहरूसँग पनि हामीले यो कोरियोग्राफी गरेर डकुमेन्ट गरेका छौँ।
यो चाहिँ हाम्रो स्याम्पलको यो कसरी गर्यौँ भनेको चार्ट हो, यसको डिटेल। अब म अलिकति फाइन्डिङहरूलाई हाइलाइट गर्न चाहन्छु, समयको कारणले म अलिक छोटोमा सिधाउँछु। र यसमा के गर्यौँ भन्दाखेरि फाइन्डिङ अफ द स्टडी इज बेस्ड अन द सोसियो इकोलोजिकल मोडल थ्योरी एन्ड क्याटेगोराइज इन 2 पार्ट्स, ड्राइभर्स एन्ड कन्सिक्वेन्सेस अफ चाइल्ड म्यारेज। धेरै इन्फर्मेसन भए तापनि हामी ब्रोडली चाहिँ ड्राइभर र यसको चाहिँ कन्सिक्वेन्सलाई हाइड गर्यौँ। तर यति रिच इन्फर्मेसन आएको छ, सायद हामीले अझ फर्दर एनालाइसिस गरेर अरू कुराहरू पनि एक्सप्लोर गर्न सक्छौँ। र यो सोसियो इकोलोजिकल मोडलले के गर्छ त भन्दा, द सोसियो इकोलोजिकल मोडल सर्भ एज अ गाइडिङ फ्रेमवर्क ड्युरिङ द एनालाइसिस अफ द क्वालिटेटिभ डेटा, एक्नोलेजिङ द कम्प्लेक्स इन्टरप्ले अफ द फ्याक्टर्स इन्फ्लुएन्सिङ द चाइल्ड म्यारेज, एन्ड दिस मोडल फेसिलिटेट द एक्सप्लोरेसन अफ मल्टिपल लेयर्स फ्रम individual belief to societal norms and environmental influences, providing a comprehensive understanding from the different perspective. र यो स्टडीमा पनि हामीले इन्डिभिजुअल फ्याक्टरहरू के हुन सक्छ, इन्टरपर्सनल के हुन सक्छ, अर्गनाइजेसनल के हुन सक्छ, कम्युनिटीको के हुन सक्छ, र यो ओभरअल पोलिसी जुन होल अफ द सोसाइटी, होल अफ द गभर्मेन्ट भन्ने एप्रोच छ, त्यो हिसाबले के हुन सक्छ भन्ने ब्रोड पर्सपेक्टिभमासम्म हामीले हेरेका छौँ। र के पाइयो त भन्दाखेरि मेजर ड्राइभर्स अफ चाइल्ड म्यारेज भनेको चाहिँ डिसिजन मेकिङ सम्बन्धी ड्राइभरहरू हुँदो रहेछ। त्यो भनेको चाहिँ प्यारेन्टल प्रेसर्स, त्यस्तै गरी एडल्सेन्ट डिसिजन मेकिङ, एडल्सेन्टहरूको आफ्नो पनि होइन। जस्तै यो कारणले मैले चाहिँ वेट गरेँ भने मेरो राम्रो केटासँग बिहा हुँदैन, मैले त यही बेला मेरो उमेर राम्रै हुँदा म राम्री हुँदै अथवा राम्रो हुँदै बिहा गरौँ भन्ने खालका चाहिँ यो एडल्सेन्ट रिलेटेड डिसिजन मेकिङले पनि असर गर्दो रहेछ होइन। प्यारेन्टलको कुरा गर्ने हो भने अझै विद्यमान, जस्तै मेन्सुरेसन भइसकेपछि त अब इम्प्योर हुन्छ, त्योभन्दा अगाडि नै गरौँ भन्ने अझै पनि त्यो कम्युनिटीहरूमा एक्जाम्पल मैले भनेको हुँदो रहेछ। अर्को इकोनोमिक ड्राइभर्स, लिभलिहुड एन्ड द इकोनोमिक इन्सेक्युरिटिज। कति लिभलिहुड र इकोनोमिक इन्सेक्युरिटीसँग पनि गाँसेका कुरा, आर्थिक पक्षसँग पनि गाँसेका कुराहरू रहेछन्। दोस्रो भनेको चाहिँ लो इकोनोमिक स्टेटस एन्ड लिमिटेड जब अपर्च्युनिटी, त्योसँग पनि इम्पोर्टेन्ट रहेछ। अनि एजुकेसनल ड्राइभर्समा हेर्ने हो भने एक्सेस टु इन्फर्मेसनसँग पनि इम्पोर्टेन्ट रहेछ। जस्तो मैले सुरुमा भनेको थिएँ हामीले स्कुल इनरोलमेन्ट गरायौँ, त राम्रो भयो, तर के गरिएन त भन्दाखेरि जुन अर्ली म्यारिज, अर्ली प्रेग्नेन्सीको अथवा रिप्रोडक्टिभ सेक्सुअल हेल्थको कुराहरू हाम्रो कोर्समा माथि राख्यो, 8 क्लासभन्दा पछि राख्यो, तर त्यो बच्चाको ड्रप आउट 4-5 कक्षामै भइसक्छ। त्यो भनेपछि त्यो अर्को चाहिँ एउटा चाहिँ ड्राइभर हुँदो रहेछ, जो कि एक्सेस अफ इन्फर्मेसनै छैन होइन। अर्को चाहिँ मिडिया एन्ड टेक्नोलोजी ड्राइभर, हामीले सोसियल मिडियाले राम्रो काम पनि गरौँ, तर सँगसँगै सोसियल मिडियाले फेरि हामीलाई के पनि गरायो भन्दाखेरि अलिक उत्तेजित बनाएर छिटै बिहा गर्न पनि बाध्य गरायो। भनेपछि त्यही कुराहरू पनि यहाँ फाइन्डिङमा आएछन्। अर्को साइकोलोजिकल ड्राइभर, इन्ट्रेस्ट एन्ड क्युरियोसिटीको कुराहरू होइन। त्यस्तै गरी एक्सेप्टेन्स एन्ड मिथको कुराहरू। सोसल ड्राइभरमा हेऱ्यौँ भने फ्यामिली अनर एन्ड प्रेस्टिजको कुरा, ल छोरीलाई ढिलो घरमा राख्नु भनेको त गाह्रो हो होइन, भन्दा छिटै बिहा गर्नुपर्छ, समाजले मलाई के भन्छ, फलानुको छोरीको चाहिँ बिहा भइसक्यो भन्ने र छिटो बिहा गर्दा चाहिँ अलिकति सम्मानित हुन्छ भन्ने सोच अहिलेसम्म रहनु भनेपछि हाम्रो त्यसरी डिप रुटेड भएको छ हाम्रो सोसाइटीमा भन्ने कुराहरू छन्। अनि अर्को चाहिँ एस्ट्रोलोजिकल बिलिफ, ज्योतिषीलाई हेराउन गएको, ल यति वर्षमा गऱ्यो भने हुन्छ, नभए त खड्को पर्छ भनिदिएपछि रातारात खोजेर बिहा गरिदिनु पर्ने स्थिति होइन। भने यी कुराहरू चाहिँ के त भन्दाखेरि मैले एउटा दुईवटा इक्जाम्पल दिइरहेको छु, त्यसलाई सो रिच इन्फर्मेसन कि किन चाहिँ हुँदो रहेछ भन्ने कुरा होइन। कति चाहिँ हामीले अनबिलिभेबल, सर्टेन कम्युनिटीमा त जन्मिसक्ने बित्तिकै सर्टेन भनौँ न यो बैना बट्टा गरे जस्तै गरेर सम्झिरहेको पार्टी हुँदो रहेछ, त्यस्तो डकुमेन्टेसन पनि छ होइन। यिनीहरू चाहिँ ड्राइभरहरू भए। अब कन्सिक्वेन्सेस के हुँदो रहेछ त भनेर हामीले अर्को एक्सप्लोर गऱ्यौँ। जस्तो एजुकेसनल कन्सिक्वेन्स, ड्रपिङ आउट अफ स्कुल, मैले अघि भने इनरोलमेन्टमा हामी धेरै राम्रो छौँ, तर ड्रप आउट अलि सुधार्न सकिएन। किनभने एउटा कारण चाहिँ अर्ली म्यारेज, किनभने कहीँबाट कस्तो इभिडेन्स आएको छ भन्दा स्कुलहरूले नै विवाहित छ भने भर्ना नलिदिने, एडमिसनै नगरिदिने, तिमी विवाहित हो भने पढ्न पाउँदैनौ भन्ने, त्यस्तोसम्मको चाहिँ ऊ रहेछ। अर्को ड्रपिङ आउट अफ स्कुल भयो भने चाहिँ अर्को चाहिँ डिस्क्रिमिनेसन एन्ड द ल्याक अफ एन इनेबलिङ इन्भाइरोमेन्ट। अर्को कुरो बिहा हुने बित्तिकै ल उता बिहाइत भनेपछि गिज्याउने, साथीहरूले जिस्काउने, अनि एक दिन 2 दिन गयो भने पनि अनि फेरि उसले छोड्नुपर्ने बाध्य हुने। अर्को छोरीलाई पढाउने, बुहारीलाई किन पढाउने भन्ने, बिहा गरेपछि फेरि उसलाई अर्को ड्रप आउट हुने कारण भनेपछि यी कारणहरू चाहिँ धेरै छन्। मैले एउटा दुईवटा मात्रै एक्जाम्पल दिइरहेको छु। अर्को हेल्थ कन्सिक्वेन्स के हुँदो रहेछ त भन्दा अघि डाटाले पनि देखाओ, एडल्सेन्ट प्रेग्नेन्सी हुने भयो, मालनुरिस हुने भयो, त आमा मात्रै मालनुरिस हुने, जन्मिने बच्चाको पनि लो बर्थ वेट हुन्छ, ती कन्सिक्वेन्सेसहरू भए। र सँगसँगै अर्को के हाम्रो फाइन्डिङले देखाएको छ भन्दा अर्को स्टडीको
जो मान्छेहरूको अर्ली म्यारेज भएको छ र बच्चा जन्मिएको छ उनीहरूको भ्याक्सिन कभरेज कम हुँदो रहेछ हैन। अर्को युटेराइन प्रोल्याप्स, त्यस्तै गरी इन्फान्ट मोर्टालिटी हैन। यस्तो अर्ली प्रेग्नेन्सीबाट जन्मेको बच्चाहरूको इन्फान्ट मोर्टालिटी पनि हाई हुने। सोशल कन्सिक्वेन्सेसमा के देखियो त भन्दा डोमेस्टिक एन्ड द जेन्डर बेस्ड भाइलेन्स हैन। त्यस्तै गरी सुसाइडको कुराहरू, जस्तै कतिको चाहिँ अब अर्ली भनौँ न लभ म्यारेज भयो भागे, तर अब त्यो फ्यामिलीले प्रेसर दियो तिमीहरू चाहिँ हुँदैन छुट्टिनुपर्छ भन जाने सामूहिक सुसाइड गरिदिने। जस्तो केही एक्जाम्पलहरू इलामकोबाट आएको छ हैन। अर्को चाहिँ इकोनोमिक कन्सिक्वेन्स के हुँदो रहेछ त भन्दा एउटा फिनान्सियल बर्डनको कुराहरू, किन भन्दाखेरि ऊ अब सेल्फ इम्प्लोइ हुन सक्दैन, त्यसपछि ऊ डिपेन्डेन्सी बढ्छ हैन। अनि अर्को चाहिँ माइग्रेसनको कुराहरू, कति चाहिँ बाध्य भएर ल जस्तै भनौँ न इन्टरकास्ट म्यारेज गरो समाजले रुचाउँदैन पछि बाध्य भएर त्यो ठाउँलाई कि बुवा आमाले छोड्नु पर्यो कि त छोराछोरीले छोडिदिनु पर्यो हैन। ती कुराहरू पनि छन्। अर्को चाहिँ लिगल कन्सिक्वेन्सेस, जस्तै केस फाइलको कुराहरूमा हैन, डकुमेन्टेड इस्युमा जस्तै कि बर्थ सर्टिफिकेटको लागि म्यारिज सर्टिफिकेटको लागि पनि धेरै चुनौतीहरू भोग्नुपर्ने। र यो चुनौतीहरू त सबैभन्दा बढी चाहिँ के भन्छ भन्दा वडा अध्यक्षहरूलाई पर्दो रहेछ के। दर्ता नगर्दा पनि गाह्रो, दर्ता गर्दा पनि गाह्रो। कति ठाउँमा चाहिँ अब दर्ता गरिदिएपछि आएर उल्टै उहाँहरूलाई चाहिँ पुलिसले चाहिँ भनौँ केरकार गरेको इक्जाम्पलहरू हैन। त धेरै कन्सिक्वेन्सेस हुँदो रहेछ भन्ने मात्रै मैले खोजेको। मेन फाइन्डिङहरू भन्दाखेरि द फाइन्डिङ रिभल द्याट अ सिग्निफिकेन्ट नम्बर अफ पार्ट्स वेल इन्फर्म अबाउट चाइल्ड म्यारिज एन्ड एक्नोलेज इट एज अ क्राइम। थाहा छ तर पनि रोक्न सकिएको छैन। नबुझेर होइन, बुझेको छ तर पनि कन्ट्रोल गर्न गाह्रो छ एउटा। जस्तो मैले एक्जाम्पल चाहिँ वडा अध्यक्षहरूको एक्जाम्पल दिएँ। दोस्रो कुरो, सम पार्ट्स भ्यू चाइल्ड म्यारिज एज अ कल्चर एन्ड ट्रेडिसनल प्र्याक्टिस विथ द लङ स्ट्यान्डिङ हिस्ट्री। यो आजको कुरो होइन, हाम्रो परपुर्खादेखि चल्दै आएको, हामी यसलाई चेन्ज गर्न सक्दैनौँ भन्ने खालको डिप रुट भएको कुराहरू। सोसाइटल एक्सपेक्टेसन एन्ड द इकोनोमिक च्यालेन्ज कन्ट्रिब्युट टु द अर्ली म्यारिज इन क्षेत्री, चमार एन्ड दलित कम्युनिटिज। सिमिलरली इकोनोमिक कन्स्टेन्ट्स अफन पुश फ्यामिलीज टु प्रायोरिटाइज द म्यारिज ओभर एजुकेसन एफेक्टिङ एडल्ट्स इन फ्युचर एज वाज फाउन्ड इन द चेपाङ कम्युनिटी। यो मैले सर्टेनको मात्रै हाइलाइट गरेको हो। त्यस्तै गरी डिफ्रेन्ट कम्युनिटीमा डिफ्रेन्ट छ, कति कुरा चाहिँ जनरलाइज गर्न पनि मिल्दैन। जस्तो कि कल्चरल कम्प्लेक्सिटी स्पेसली इन द मुस्लिम एन्ड द मुसार कम्युनिटिज हिन्डर्स द गर्ल्स स्कुलिङ आफ्टर म्यारिज ड्यू टु द रेस्ट्रिक्टिभ नर्म्स फर द डटर इन ल पर्सुइङ द एजुकेसन एन्ड डिस्कम्फर्ट इन ओभरिङ द ट्रेडिसनल म्यारिज एटेयर टु स्कुल। And next, like health issues such as the adolescent pregnancy, malnutrition and mental health concerns prevail in the different communities, right? And economic burden and suicides are linked to the early marriage as reported in the Santal, Gangaik, Khammagar and Gurung communities. यो किन भन्दाखेरि जुन कम्युनिटीबाट यो भएछ बढिया त्यसलाई चाहिँ हामीले अलिअलि मात्र हाइलाइट गरेको हो। दे आर डिफ्रेन्ट रिलेटेड भर्बिटियम। फर इक्जाम्पल एकजनाले के भन्नुहुन्छ भन्दाखेरि स्कुल डिस्ट्रिब्युटेड द 100 सिम कार्ड्स for students in coordination with the local government for their online class during the COVID pandemic time. Instead of focusing on the class, they were chatting with the friends, which has caused a number of child marriage in the community. सरकारको उद्देश्य के थियो? बच्चाहरू चाहिँ वञ्चित नहुनु भन्ने थियो। तर सिम कार्डको युज कहाँ भइदियो त? बिहा चाहिँ गर्नलाई पो भयो हैन। दोस्रो, my mother's expired, passed away, and when I was 9 years old and I have a stepmom at home, I was fat at the home and she told me I look huge due to my body and I might get even more fat. So she married me. म अहिले मोटी छु, पछि झन् मोटी हुन्छु, बिहा हुँदैन भन्दिनु हो। आमाले भनेपछि माने मेरो त बिहा छिटो भइहाल्यो हैन भने यस्तो एक्जाम्पलहरू त्यस्तो धेरै छन्। अब जस्तो यार्सा गुम्बा टिप्ने कुरामा पनि अब कतिजना यार्सा गुम्बा टिप्न गयो, आर्थिक हिसाब गाँसिएको छ, तर त्यही यार्सा गुम्बा टिप्न जाँदा उतै बिहा भएको एक्जाम्पलहरू पनि छ हैन। अर्को एक्जाम्पल, I have seen that one of my relative married their daughters earlier by consultation with their astrologers. ज्योतिषीलाई हेराउनु भयो, ज्योतिषीले भनिदिएपछि छिटै बिहा गरिहाल्नु भयो हैन। And there is a rule there, the school administration will not allow married adolescents to study in school if they find out they are married. हेर्नुस् त, इभन स्कुल प्रशासनले, त्यो पनि सरकारी स्कुलको हेर्नुस् ले बिहा गरो भने बिहाले हामी एडमिसन गर्दैनौँ भन्नेको एक्जाम्पलसम्म छ। जस्तो कि इन्फर्म इन्टरभ्यू विथ द स्कुल टिचर फ्रम द बादी कम्युनिटी दाङ लुम्बिनी प्रदेशकै एक्जाम्पल हो, जहाँ चाहिँ म्याटर मोर्टालिटी अघि मैले सबभन्दा बढी भएको एक्जाम्पल देखाएँ। अर्को मैले अघि सुसाइडको एक्जाम्पल दिएँ, रियल घटना हो यो इलामको हैन। त्यहाँ आएको फाइन्डिङहरू यहाँ राखिदिएको छ, म यसलाई पढ्न चाहन्न। अब कन्क्लुजनमा भन्नुपर्दा के हो त भन्दाखेरि चाइल्ड म्यारिज एन्ड एडल्ट्स प्रेग्नेन्सी लिङ्क टु द फ्यामिली डिसिजन्स, पर्सेप्सन अफ द फिजिकल एट्र्याक्टिभनेस, डिजायर फर इन्डिपेन्डेन्स विच इज
due to the lack of comprehensive education and awareness. भनेपछि हामीले शिक्षा मार्फत पनि इन्टरभेन्सन गरिनौँ भने स्वास्थ्यमा बसेर जति चित्याए पनि केही हुँदैन भन्ने एउटा इक्जाम्पल हो. भने करिकुलममा पनि इन्टरभेन्सन हुन आवश्यक छ भन्ने हो. Second, elopements tend to be driven by the adolescent and are frequently motivated by the family conflicts, broken households, and the fear of rejection by the romantic partners. And next, the impact on the health of young brides and their children is severe, with increased risks of the pregnancy-related complications, malnutrition, infant mortality rate, uterine prolapse, and the long-term health consequences. And finally, child marriage diminishes the educational opportunities, leading to school dropout and restructuring the empowerment of the young girls. भन्न खोजेको हामीले एसडीजी का गोलहरु हेर्यौं भने हामी 17 वटा छ, एक अर्कामा लिंक छ. जबसम्म हामी सबै एसडीजी सँग सहकार्यले अगाडि बढ्न सक्दैनौं, हेल्थको हाम्रो मैटरनल मोर्टालिटी रेशियो को होस्, इन्फेन्ट मोर्टालिटी को होस्, नियोनेटल मोर्टालिटी को होस्, न्यूट्रिसन रिलेटेड हामी अचिभ गर्न सक्दैनौं. सो वी शुड गो बियोन्ड हेल्थ and we need the advocacy for health in all policy. That's the clear message from that study. Thank you so much. Thank you, Dr. Imal. It is a great presentation. It is a real social challenge which is present in our society, and new diversions is another. Is late marriage is also a problem for health. So we have to think that social change needs to explore in another topic also. I think these presentations will open lots of questions in new researchers, young researchers. So we have to go in depth to analyze more socio-economic and behavior problems in healthcare. I think it is a short of time, so I like to invite some questions. Thank you. Please. Yes, sir. Please, छोटो सटीक प्रश्न गरिदिनु भयो भने राम्रो होला. हामी 5 वटा भन्दा बढी प्रश्न चाहिँ लिन सक्दैनौं कि जस्तो छ. 3टा हात देखियो. ओके. हेलो. हेलो. हस्, मेरो नाम निराजन, म प्लान इन्टरनेशनल नेपालबाट. मेघनाथ सरलाई धन्यवाद. एकदमै यो विषयवस्तुमा चाहिँ एकदमै यो हाम्रो चाहिँ मेजर प्रब्लम जस्तो लाग्छ के मलाई. यसमा चाहिँ यो प्रेजेन्टेसन गरिदिनु भएको छ. मलाई चाहिँ हामीले पनि काम गर्दै जाँदाखेरि खास गरी यो हामीले चाइल्ड अर्ली फोर्स म्यारेजलाई चाहिँ जुन हाम्रो नेपाल सरकारको पनि रणनीति छ एन्ड गर्ने भन्ने, त्यो हिसाबले हामीले काम गर्दै जाँदाखेरि यो रिसर्चमा पनि कहीँ न कतै चाहिँ अझै डिग गर्नुपर्ने छ कि अझै रुट कजहरू पत्ता लाग्नुपर्ने छ कि जस्तो लाग्छ के. हामीले बुझ्दै जाँदा के देखिरहेछौँ भने द मेजर क्रक्स चाहिँ अहिले पनि जुन हाम्रो स्कुलमा अनि हाम्रो फ्यामिलीमा चाहिँ खास गरी यौनिकतालाई, सेक्सुअलिटीलाई, सेक्सुअल रिप्रोडक्टिभ हेल्थलाई जसरी बुझ्ने हाम्रो छ, चाहे त्यो स्कुलमा होस्, चाहे कम्युनिटीमा होस्, चाहे फ्यामिलीमा, त्यसले चाहिँ यो कुराहरू चाहिँ भइरहेको जस्तो देखिन्छ. अर्कोतिर हामीले हेर्ने हो भने हाम्रो स्कुलकै कुरा गर्ने हो भने जबकि यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ भन्ने जुन कुराहरू छ यो चाहिँ हेल्थ एन्ड फिजिकल एजुकेसन सब्जेक्टमा पहिला चाहिँ कम्पलसरी थियो. तर अहिले चाहिँ के गरेछ भने ग्रेड 9 to 12 चाहिँ यसलाई अप्सनल बनाइएको छ के. यति इम्पोर्टेन्ट लाइफ स्किललाई चाहिँ अप्सनल सब्जेक्ट बनाएको छ भनेपछि हामीले के एक्सपेक्ट गर्ने हैन. जबकि त्यो 9, 10, 11, 12 भनेको त पिक अफ द एडोलेसेन्स हो. जतिखेर चाहिँ सबैभन्दा बढी चाहिँ यो रिस्कको कुरा, सेक्सुअल रिप्रोडक्टिभ हेल्थको अवेरनेसको कुरा चाहिन्थ्यो, त्यो बेला नै त्यसलाई अप्सनल सब्जेक्ट बनाइएको छ. र अप्सनल सब्जेक्ट बनाएकै कारणले धेरै स्कुलमा यसको बारेमा कुरा पनि हुँदैन, इन्फर्मेसन पनि हुँदैन भनेपछि हामी चाहिँ झन् उल्टो बाटो गइरहेछौँ के. भनेपछि हाम्रो जुन यो करिकुलम बनाउने अथवा हाम्रो जुन एजुकेसन सिस्टम छ नि त्यसले पनि काम गर्नुपर्ने देखिन्छ के. किनभने हाम्रो छोटो गरिदिनु होला प्रश्न. हस्, थ्याङ्क यू.
मैले प्रश्न भन्दा नि यो कन्सर्न एउटा राखेँ है। थ्याङ्क यू। अगाडि बिन्जला म्याडमलाई। म कमल राणाबाट। मेघनाथ धिमाल सरलाई एकदम धन्यवाद, प्रेजेन्टेसन चाहिँ राम्रो गरिदिनु भयो। मैले चाहिँ 2-3टा मात्रै कुरा भन्छु। पहिलो चाहिँ हामी सबै रिसर्च साइन्टिस्टले के बुझ्नुपर्छ भने हामीले चाहिँ प्रपोजलमा चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल बनाउँछौँ। डिपेन्डेन्ट जहिले पनि हेल्थै हो कि डिपेन्डेन्ट भेरिएबल, अरू सबै सोसल डिटर्मिनेन्ट अफ हेल्थ हो। एउटा चाहिँ यो हामीले बुझ्नु जरुरी छ। अनि अर्को चाहिँ मैले चाहिँ के स्ट्रेस गर्छु भने हामी धेरै रिसर्चरले चाहिँ प्रायः जसोमा धेरै 80% बढी फोकस चाहिँ एनालाइसिसमा गर्छौँ, प्रपोजल ड्राफ्टिङमा गर्छौँ होइन। तर हामीले एकदम भुलेको कुरा के हुन्छ भन्दाखेरि हामीले चाहिँ कन्क्लुजन र रिकमेन्डेसनलाई टाइम दिन्नौँ। किन भन्दाखेरि हाम्रो मिलियन अफ प्रब्लम चाहिँ जहिले पनि हामीले चाहिँ अनुभवमा निकाल्छौँ। जहिले पनि पर डे चाहिँ हजारौँ चाहिँ हाम्रो चाहिँ नलेजहरू आइरहेको हुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसन हुन्छ त हुँदैन। किन हुँदैन भन्दाखेरि हाम्रो चाहिँ कन्क्लुजन र रिकमेन्डेसन त्यति राम्रो देखिँदैन होइन। यो चाहिँ म भन्न चाहन्छु। त्यही भएर अहिले चाहिँ हामीले मन्त्रालयमा चाहिँ पोलिसी ट्रान्सलेसन एन्ड रिसर्च युनिट गर्नुपर्छ भनेर मैले डाक्टर विकास देवकोटालाई पनि भनेको छु। उहाँले एकदम यसलाई पोजिटिभली लिनुभएको छ। अब कमिङ टु दि सरको फाइन्डिङ्स, यसमा 3टा पर्सपेक्टिभ आयो, कन्क्लुजन दिनुभयो सरले। एउटा इकोनोमिक पर्सपेक्टिभ, एउटा कल्चरल पर्सपेक्टिभ र एउटा चाहिँ एजुकेसनल पर्सपेक्टिभ। अब इकोनोमिकको त भइहाल्यो, डिसिसन मेकिङ भइहाल्यो होइन। अब मैले चाहिँ यहाँ सर्ट टर्म चाहिँ यहाँ सरले के रिकमेन्डेसन गर्नुपर्छ भने जुन एडमिसनमा सिजन गरे त्यो सिरियस प्रब्लम हो। यो शिक्षा विरुद्धको जुन संविधानले प्रत्याभूत गरेको अधिकार हो त्यसको विरुद्धको हक हो। यसमा तुरुन्तै चाहिँ पोलिसी मेजर गर्नुपर्छ भनेर एउटा चाहिँ सर्ट टर्म उहाँले चाहिँ कन्क्लुजन र रिकमेन्डेसन दिन जरुरी छ। अब लङ टर्ममा के जान्छु भने अघि सरले भन्नुभयो, एउटा अर्को सरले पनि यो करिकुलममा किन जानुपर्छ भन्दाखेरि चाहिँ यो कल्चरल चेन्ज हुनको लागि यो लङ टर्म प्रोसेस हो। कल्चरल ट्रान्सफर्मेसन भनेको कुरा आजको भोलि हुँदैन, यो भनेको 100औं वर्ष लाग्छ। यसको लागि चाहिँ हाम्रो एजुकेसनलाई चाहिँ हामीले फोकस गर्नुपर्छ, करिकुलममा फोकस गर्नुपर्छ कल्चरल कुराहरू। यो भयो भने बल्ल चाहिँ हाम्रो चाहिँ यो सबै कुराहरू चाहिँ बल्ल चाहिँ चेन्ज हुनसक्छ। 2टा चाहिँ इन्टरभेन्सन चाहिँ चाहियो। थ्याङ्क यू भेरी मच। यत्रो केटाकेटीहरूको चाहिँ छिटो बिहा गर्यो भनेर यत्रो चिन्तित भएर हामी अहिले कुरा गरिराख्दा हामी महिलाहरूले नि बोल्नुपर्छ होला जस्तो लाग्यो। किनभने प्रेजेन्टर पनि पुरुष हुनुहुन्छ। म आइएम सो ह्याप्पी कि महिलाको कुरामा चाहिँ एकजना जुन मेघनाथजीले चाहिँ प्रेजेन्टेसन गरिदिनु भयो, सो सेन्सिटिभ जेन्टलम्यान भन्छु म। किनभने महिलाले महिलाकै लागि मात्रै बोल्नुपर्छ भन्ने छैन। अनि मेरो चाहिँ के छ भने लामो कुरा नगरिकन मैले एडोलेसेन्स प्रेग्नेन्सीमा धेरै स्टडीहरू गरेँ, कम्युनिटीमा काम गरेँ। मलाई एउटा मात्रै के मेरो एउटा सम्झना छ भने छिटो बिहा नगरिदिनुहोस् न, बच्चाहरूलाई यस्तो हुन्छ भन्दाखेरि तपाईँ अहिले बिहा गरेन भने पछि बिहा गर्नुको लागि केटा तपाईँले खोजिदिनुहुन्छ भनेर प्रश्न सोध्नुहुन्छ क्या। अनि यो एकदम ठिक्क मिलेको छ, पैसा पनि कमाएको छ, ठिक्क छ, भोलि पर्सि बिहा गर्नुलाई केटा पाउँदैन भने त्यो प्रश्नको जवाफ हामीले कसरी दिने? त्यसकारण हामी हेल्थ सेक्टरले यो सबै एनालाइसिस गर्नु भेरी इम्पोर्टेन्ट। कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनलाई इन्टरभेन्सनमा लाने, स्कुलमा चाहिँ सबै कुरा एडभोकेसी गर्नुको लागि स्वास्थ्य मन्त्रालयमा चाहिँ जुन हाम्रो कोअर्डिनेसन महाशाखा छ, महाशाखाले के काम गरिरहेछ? एनजिओ आइएनजिओहरूको सम्पूर्ण कामलाई चाहिँ स्ट्रिमलाइन गरिरहेछ। हामीले 25वटा मन्त्रालयको पोलिसी एनालाइसिस गरेर, सोसियल डिटर्मिनेन्ट्सको पोलिसी एनालाइसिस गरेर रिपोर्ट दिएर यो महाशाखा गठन भयो। महाशाखाले इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन कोलाबोरेसनको लागि कसरी काम गरिरहेछ? वुमेन मन्त्रालयसँग कसरी काम गरिरहेछ? वाटर एन्ड सेनिटेसनकोसँग कसरी काम गरिरहेछ? यो विषयमा स्वास्थ्य मन्त्रालयले के गरिरहेछ? हामीले नै रिकमेन्डेसन गरेर त्यो WHO ले त्यत्रो स्टडी गरेर गर्यो। इम्प्लिमेन्टेसनमा चाहिँ अहिले हामीले हेल्थ इन अल पोलिसी भनेर वाइडर डिटर्मिनेन्ट्स भनेर पेपर प्रेजेन्टेसन गरियो। तर यहाँ यो टिममा आई डोन्ट नो यत्रो जेन्डरको इस्यु छ। यहाँ जेन्डर एक्सपर्टले जेन्डरको लेन्सले यहाँ एनालाइसिस गरेको पाइएन। 1 नम्बर कुराहरू छ, जेन्डर बाइस यति भनेर पुग्यो त पुगेन। प्याट्रियार्कल सोचको कुराहरू कहाँ आयो? यहाँ चाहिँ यो यति सोसियलको पनि मोस्ट। अब हाम्रो हेल्थको इन्टरभेन्सनमा ठिक छ, बिहा गर्ने कुरामा हामीले थुप्रै सेक्टरसँग काम गर्नुपर्छ, तर बिहा गरिसकेपछि अर्ली प्रेग्नेन्सी नहुनुको लागि कसले काम गर्ने? हामीले होला नि। हामीले डिले प्रेग्नेन्सीको लागि गर्ने त फ्यामिली प्लानिङ होला नि। त्यो एडोलेसनसम्म पुग्नुको लागि स्कुलमा हाम्रो आइसी कर्नर छ। यस्ता कुराहरूमा चाहिँ हामीले आफ्नो इन्टरभेन्सनलाई खै फोकस रिकमेन्डेसनमा
अर्का यो वाइडर भए पनि हामी एडोलेसनमा चाहिँ टार्गेट गरेर फ्यामिली प्लानिङ प्रोग्राम म्यारिड होस् अनम्यारिड होस् स्कुलमा गर्नु त हाम्रो सेक्टर होला नि त। यस किसिममा चाहिँ रिकमेन्डेसन आउँछ कि भनेर आश लागेको थियो, तर यसमा सबै साथीहरूले चाहिँ स्कुलसँग कोर्डिनेट स्कुल हेल्थ प्रोग्राममा चाहिँ एडोलेसनको कार्यक्रम नगरिकन खालि अवेरनेस मात्रै भएर हुँदैन, प्रोग्रामै चाहिन्छ, सर्भिस नै चाहिन्छ। थ्याङ्क यू। नमस्कार, म डाक्टर विनोद कुमार यादव। म चाहिँ यो मध्य प्रदेशको एउटा वासी भएको हुनाले एक्ज्याक्टनेस डाटा नै भन्न खोजेको। एउटा सानो पोलिसीको कुरा के गरेर राख्यो भने स्कुलले शिक्षामा लिँदैन भने त्यो सायद बिए नगर्नको लागि त्यो नियम बनाएको होला, त्यसलाई हामी त्यसरी लियौँ। जस्तो हामीले लोकल ठाउँमा हेऱ्यो भने गाउँका केही कार्यक्रमहरू तपाईँ अब मान्नु भएन भने बिजुली बत्ती काटिन्छ नि त भन्ने, तपाईको बच्चाको भर्ना गरिँदैन स्कुलमा के को लागि त तपाईँ अर्ली चाइल्ड म्यारेज गर्नु भने त्यो चाइल्ड म्यारेज रोक्नको लागि ल्याएको पोलिसी हो। अर्को तरिका हामी यसलाई यसरी लियौँ कि त्यो बन्देज हामीले गर्ने होइन, त्यो नगर्नको लागि बनाइएको नियम होला, त्यो बनाउनेलाई थाहा होला अलिकता। अर्को मैले यसमा थोरै के जोड्न खोजेँ भने अघि म्याडमले पनि भन्नुभयो, म एउटा सानो बजेटरीको कुरा गर्दाखेरि मध्य प्रदेशको सरकारको जति हेल्थ बजेट छ नि त्यति बजेट एनजिओले खालि मध्य प्रदेशमा मात्र काम गरिरहेको छ। त्यति बजेट लिएर त एनजिओले के गरिरहेको छ त हामीभन्दा बढी काम गरिदिएको हो र? त्यो पनि हामीले एकचोटि एनालाइसिस गरिदिनु हो कि? अब यहाँ केन्द्रको त मलाई थाहा भएन, मैले मध्य प्रदेशले बजेट हेरेको 5 अरब लगभग बजेट हाम्रो प्रदेश सरकारको हो भने 5 अरबभन्दा बढी त्यहाँ एनजिओले काम गरिरहेछ। त्यसमा किन त सरकारी बजेटले काम गर्दैन त? सरकारी मान्छेले काम गर्दैन त? गर्दैन सरकार हो। त्यसलाई हामी पोलिसीमा कसरी लगिदिने, कसरी काम गराइदिने भन्ने कुरा पनि हामीले हेरिदिनु पर्यो। अब एउटा भोगेको कुरा भन्न खोजेको जुन फाइनलले देखाइयो, यो फाइनलले के देखायो भने मुसर कम्युनिटी र चम्बार कम्युनिटीमा हेर्नु भने त्यहाँ अरू पनि दलित कम्युनिटी छन्। मैले मुसरकै कुरा गरौँ, हाम्रो सरकारले के गरिदिएको छ त? एउटै घरमा 15 वर्षको बच्चा लिएर सुत्ने त? त्यसको लागि व्यवस्था कहाँ गरिदिने? जे त्यो गरेर बच्चालाई 10 कक्षासम्म पढाइन्छ, त्यस पछाडि त बच्चालाई के गरिदिने त? मजबुरी हो यो चाइल्ड म्यारेज, बाध्यता हो गार्जियनको। त्यो कसैले सोचेर कसैले त्यो नजानेर नगरेको होइन। त्यहाँ त्यसरी राख्यो भने त्यो बच्चालाई सँगै कसरी सुताउने होला? एउटै घरमा एडल्ट भइसकेपछि त्यसलाई स्कुलमा पढाउनु कहाँ पठाइदिनु होला? त्यसमा सरकारको पोलिसी खै त? खालि हामीले फाइन्डिङ ल्याएर यहाँ प्रेजेन्ट गरिदिनु भएन नि त। यहाँ हामी सबै पोलिसी मेकर बसिया छौँ, पोलिसी मेकरले कहिले गरिदिएको छ पोलिसीहरूमा लगेर त? खालि नगरिदिने बिहा भन्दाखेरि त्यसको व्यवस्थापन भएन। त्यसकारण मलाई पोलिसी मेकरहरूसँग विशेष अनुरोध के छ भने यो फाइन्डिङहरूलाई इम्प्लिमेन्टेसनमा कसरी लाने, के गरेर ल्याउने हो? नचाहिँदो कुरामा नलगौ, न रोड नबनाइदिए पनि हुन्छ त। अहिलेको बजेटमा हामीले हेर्ने भने सङ्घीय बजेटमा पनि गाउँको बजेट राखेको छ, रोड बनाउनलाई प्रदेशमा पनि राखेको छ, त्यो स्थानीयमा पनि राखेको छ। त्यसको इम्प्लिमेन्टेसन त बच्चाहरूको एजुकेसनको लागि गरिदिएको भए त्यसको थोरै बहुत 2 वर्ष पनि त्यसलाई कुनै ठाउँमा काम लगाउनु पायो भने अलिकता म्यानेज गर्न सकिन्छ। एउटा मेरो रिकमेन्डेसन हो। धन्यवाद स्टडीको लागि। छोटो छोटो गरिदिनु होला। म महेश पुरी, म कृपामा काम गर्छु। मेरो मेघनाथ सरलाई चाहिँ 2टा सुझाव र यो सबैलाई पनि एउटा अहिलेसम्म नउठेको हुनाले सायद त्यो यहाँ चाहिँ त्यति त्यो डकुमेन्ट गएन कि जस्तो लागेर सेयर गर्न खोजेको। एउटा चाहिँ हाम्रो रिसर्चको कुरा गर्दा चाहिँ नेपालको केसमा आउँदाखेरि डेफिनेसनल इस्यु छ जो मेघनाथ सरले टच गर्नुभयो, 18 कि 20 भनेर। 20 मा हाम्रो लिगल छ, ग्लोबल डेफिनेसन चाइल्ड म्यारेजको 18 वर्ष हो। त्यसले गर्दाखेरि चाहिँ जुन पनि पर्सेन्टेज, जुन पनि हाम्रो फ्याक्टहरू हामी राख्छौँ त्यो कुरालाई मनन गरेर मात्रै कुन पर्सेन्टेज हामीले लिने र केलाई चाहिँ कोड गर्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने हाम्रो नेपालको कानुन र इन्टरनेसनल डेफिनेसन चाइल्ड म्यारेजको मिलिरहेको छैन। एउटा त्यो भन्नु चाहेँ। अर्को कुरा चाहिँ धेरै यहाँ पोलिसीको कुराहरू उठ्यो, धेरै कतिलाई थाहा हुनुपर्छ। मेघनाथ सरलाई थाहा छ, खेम सर कता हुनुहुन्छ, खेम सरलाई पनि थाहा हुनुपर्ने हो, उहाँ पनि त्यसको पार्टमा हुनुहुन्थ्यो। अब महिला मन्त्रालयले त्यस्तो सिरिज अफ वर्कसप गरेर प्रदेश लेभलमा, नगरपालिका लेभलमा, विभिन्न लेभलमा चरणमा पहिला अध्ययन गरेर चरणमा चाहिँ डिस्कसन गरेर के गर्न सकिन्छ भनेर
नगरपालिका लेखी आएको रिकमेन्डेसनलाई बनाएर 10 वर्ष स्ट्राटेजी बनाएको छ। त्यो स्ट्राटेजी अझ सकिएको छैन। महिला मन्त्रालयबाट एप्रुभ स्ट्राटेजी हो हाउ टु प्रिभेन्ट चाइल्ड म्यारेज इन नेपाल भनेर। डाक्टर कार्की त्यसमा चाहिँ वान अफ द इनपुटर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब हजुरको रिकमेन्डेसन जुन आएछ त्यो इनलाइन, त्यसमा यदि त्यो डकुमेन्ट हेर्नुभयो भने अहिले विनोद सरले भन्नुभयो कि प्रत्येक स्टेपमा के गर्न सकिन्छ भनेर छ। युनिसेफको लोगो देखेँ, युनिसेफको साथीहरू हुनुहुन्छ होला, युनिसेफ वाज पार्ट अफ द्याट युनिसेफ। वाइ दे कुडन्ट सपोर्ट त्यो स्ट्राटेजी इम्प्लिमेन्ट गर्नलाई। तब कि फेरि अर्को स्ट्राटेजी कमिसन गर्नु भएर फेरि ड्राइभर गर्नुभएको छ के होइन। त्यसकारण दे नो द ड्राइभर अफ चाइल्ड म्यारेज इन नेपाल इट्स वेल डकुमेन्टेड इन द्याट डकुमेन्ट होइन। एडिसनल रिसर्चले चाहिन्छ, एडिसनल डकुमेन्ट दिन्छ, एडिसनल एभिडेन्स दिन्छ। बरु त्यो इम्प्लिमेन्ट गर्न सघाएर राज्यलाई यति गर्न सकियो, अब यो गर्न सकिएन, अब अर्को चिज चाहिन्छ कि भन्नेतिर युनिसेफ जस्तो संस्था गइदिएको भएपछि आई वुड बी मोर ह्याप्पी। थ्याङ्क यू सो मच। मेरो चाहिँ अब पछाडिको एकजना महिला होइन, महिलाको पार्टिसिपेसन चाहियो। अब धेरै छैन, तपाईँहरूलाई चिया ढिला हुन्छ। 1 मिनटमा छ। अघि प्रदेशमा आउनुभयो, म स्थानीय सरकारमा आएँ, गोकर्णेश्वर नगरपालिकाको बासिन्दा हो। दुईटा अनाउन्समेन्ट, किन यो सोसाइटल इस्यु धेरै छ कि यसमा। हाम्रो चाहिँ लोकल करिकुलम छ त्यहाँ, हाम्रो गोकर्णेश्वर नाम गरेको, म त्यो करिकुलमको कमिटीमा पनि छु। यसलाई एकदम सरलीकृत भाषामा त्यसमा राख्नुपर्छ, त्यसको कोअर्डिनेसन म गर्छु। एउटा त्यो कमिटमेन्ट जाहेर गर्न चाहेँ। र अर्को चाहिँ अगेन सोसाइटल इस्यु भएको हुनाले हाम्रो एरियामा चाहिँ स्थानीय सरकारलाई सघाउन 3 जेनेरेसनको बसेर पेरियोडिकल्ली चिन्तन चौतारी भन्ने चलाउँछौँ। त्यसमा पनि यसलाई डिस्कसनमा उतारौँ, साइन्टिफिकलाई अझ सिम्प्लिफाइड भर्सनमा। त्यो 2वटा कुरो चाहिँ जस्ट कमिटमेन्टको रूपमा जाहेर गर्न चाहेँ। अब अन्तिम उहाँ मात्रै। थ्याङ्क यू सबैजना, नमस्ते। मेरो नाम खुशबु पौडेल। क्वेसन सोध्न त हामीलाई कति गाह्रो छ भने योभन्दा अगाडि जानु कति गाह्रो होला होइन। मेरो मेघना सरलाई एकदम थ्याङ्क यू सो मच। एकदम होइन, एकदम राम्रो डिस्क्रिप्टिभ चाहिँ हजुरहरूको टिमले रिपोर्ट निकालेको छ। तर योभन्दा अगाडि जुन प्रेजेन्टेसन चाहिँ क्लाइमेट चेन्जको थियो होइन, हाम्रो नेबरिङ स्टेट इन्डियामा पनि ड्राउटले गर्दाखेरि हाई चाइल्ड म्यारेज छ। सो यो रिपोर्टमा स्टडीमा चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टहरूलाई एनालाइसिस गरेँ कि गरेन, हजुरले सोसियो इकोलोजिकल मोडल भन्दै इन्भाइरोमेन्टको फ्याक्टरलाई त्यसमा कतिको राख्यो कि राखेन भन्ने मेरो कुरा। अर्को चाहिँ हजुरको एक्जाम्पल्सहरू हेर्दाखेरि चाहिँ यहाँ हजुरले सेयर गर्नुभएको मात्रैमा चाहिँ मोर चाहिँ फिमेल छोरीहरूले चाहिँ किन चाइल्ड छिटो बिहा गर्छ भन्ने एक्जाम्पलहरू बढी देखियो। तर मेल चाइल्ड म्यारेज किन छोरा मान्छे अथवा केटाहरूले चाहिँ छिटो चाइल्ड बिहा गर्छ भन्ने एक्जाम्पल त्यति देखिएन होइन। यसमा सेक्सुअल डिजायरको कुरा कतिको राखिएको छ त्यो पनि मलाई बुझ्न मन लागेको थियो। र अर्को चाहिँ हाम्रो यहाँ मधेस प्रोभिन्सबाट चाहिँ डक्टर, मैले नाम बिर्सेँ, उहाँले चाहिँ के भन्नुभयो भने बिहा गरेकोलाई चाहिँ स्कुलमा चाहिँ नलिनुको कारण चाहिँ बिहा नहोस् भनेर हो। तर त्यसमा आई डोन्ट एग्री होइन। अब बिहा भइसक्यो के त, बिहा भइसकेपछि के त। अनि अर्को कुरा चाहिँ मेल र फिमेलको हेर्नुहुन्छ भने महिलाले पो, छोरी मान्छेले पो सिन्दुर पोते लगाएर जान्छ र उसले बिहा भएको देख्छ। तर त्यही हेर्नुहुन्छ भने मेलले त लाउँदैन, त्यहाँ पनि डिस्क्रिमिनेसन छ कि छोरालाई चाहिँ लिन्छ कि अथवा चाहिँ माइग्रेसन गरेर चाहिँ होइन। माइग्रेसन किन हाम्रै उहाँकै नजिकको प्रोभिन्सको मान्छे हो, म पनि मधेसकै मान्छे हो होइन। हाम्रोमा के छ भने छोराहरूलाई अलिक कम होला, तर के छ भने छोरालाई बोर्डिङ स्कुल पठाउने अथवा आफ्नो ठाउँभन्दा बाहिर पठाउने। सो त्यो गर्दाखेरि चाहिँ फेरि पनि त्यहाँ डिप्राइभ के भन्दाखेरि फिमेल चाइल्ड डिप्राइभ भयो एजुकेसनको, तर मेल चाइल्ड भएन। हस्, थ्याङ्क यू, धन्यवाद। अब हामीसँग समयको अभावले गर्दा हामी 5 मिनट ढिला भइसक्यौँ। त्यसैले अहिले टी ब्रेकमा अथवा लन्च ब्रेकमा मेघनाथ सरसँग बढी छलफल गर्नु हुन मेरो विनम्र अनुरोध छ। यो साँच्चीकै सामाजिक समस्या हो, सबैको मनमा प्रश्न छ, तर सबैलाई व्यक्त गर्न मन छ। यो समय चाहिँ सदुपयोग गर्नलाई र केही जवाफ दिनलाई म यो हस्तान्तरण गर्छु माइक। धन्यवाद। नमस्कार। सर्वप्रथम म हाम्रो माननीयज्यू चन्दा कार्कीज्यूलाई अगाडि आएर आसन गर्ने अनुरोध गर्दछु। अगाडि एकदमै मलाई खुसी लाग्यो, किनभने प्रवेश पनि हाम्रो माननीय चन्दा कार्कीज्यूको ठ्याक्क उपस्थित भएको छ र विषयवस्तु पनि बडा राम्रो र छलफल भइरहेकै छ।
र मलाई के खुसी लाग्यो भने धेरै जस्तो चाहिँ सुझावहरू आएका छन् र कति प्रश्नहरू आएका थिए, प्रश्नको जवाब पनि तपाईँहरूले नै दिइसक्नुभयो है। तर पनि मैले समराइज गर्नुपर्दा एउटा मलाई लागेको कुरा, पहिलो कुरा हाम्रो दिमागबाट के हटाउनु पर्छ होला भन्ने मैले यहाँबाट भने, मेल भरे भने हामी अझै पनि सेक्स र जेन्डरमै झुकिरहेछौँ जस्तो लाग्यो। जेन्डरको कुरा चाहिँ के मेलले गर्न पाउने होइन र? जेन्डरको एक्सपर्ट मेल हुन सक्दैन र? जेन्डर भनेको त मैले बुझेको के हो भने सोसली कन्स्ट्रक्टेड रोल एन्ड रेस्पोन्सिबिलिटी हो, अरू केही पनि होइन। त्यो कन्स्ट्रक्टेड जुन रोल र रेस्पोन्सिबिलिटीको बारेमा पहिलो त जसले पनि गर्न पाउँछ नि। हामी यति सीमित कुरामै हामी अड्किरहेछौँ अनि कसरी अगाडि बढ्छौँ भन्ने लाग्छ मलाई पहिलो कुरा। दोस्रो कुरा, तपाईँले सबैले भन्नुभयो हाम्रो संविधानले जति यो कुरा उठाएका छन् होइन, जस्तै एजुकेसनको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा, हाम्रो त यो फन्डामेन्टल राइटकै रूपमा इस्टाब्लिस भइसकेको छ त। तर ग्याप कहाँ भइदियो भन्दाखेरि हाम्रो त्यो बजेट प्लानिङ गर्दा चाहिँ तपाईँहरूले भन्नुभयो नि एजुकेसनमा हुँदैन होइन, स्वास्थ्यमा हुँदैन, कहाँ हुन्छ? सडकतिर जान्छ नि त। त्यो ग्यापले पनि बिग्रिया छ। त्यो भएकोले गर्दा अर्को जुन महेश सरले भन्नुभएको कुरा एकदमै हामीले पढेको छौँ, हेरेको छौँ होइन, त्यो स्ट्राटेजी प्लानदेखि सबै हेरेर घनीभूत छलफल गरेर यहाँ ग्यापै छ भनेपछि यो स्टडीको डिजाइन भयो। यो स्टडी फिल्डवर्क सुरुभन्दा अगाडि हामीले डेज टु बी सिद्ध्याएका छौँ। त्यहाँ हामीले महिला मन्त्रालयको मान्छेलाई पनि बोलाएका छौँ, छलफल गरेका छौँ र सबै पछाडि पनि यो चाहिँ ग्याप हो भनेरै गरेको स्टडी हो। त्यसमा हाम्रो विज्ञ खेमकार्की नै हुनुहुन्छ, त्यो बनाउँदा पनि मलाई लाग्छ र यसमा पनि हुनुहुन्छ। त्यो भएर सकेसम्म हामी विज्ञहरूलाई पनि धेरै कन्सल्ट गरेकै छौँ र यसमा चाहिँ मन्त्रालयहरूको माग अनुसारै गरेको हो। त्यो भएर हाम्रो रहरले एकाडेमिक एक्सर्साइजलाई मात्रै होइन, कसैलाई प्रमोसन यसबाट हुने छैन स्टडीबाट भनेको राज्यकै आवश्यकता भनेर गरे हो। अर्को कुरा चाहिँ के आएको थियो त भन्दाखेरि क्लाइमेट चेन्जको अथवा अरू कुरा आयो कि आएन, त्यो चाहिँ कम्युनिटीले भन्ने हो। ओपेन माइन्डले हामी गएको हो, हामीले गऱ्यौँ भने त इम्पोज भइहाल्छ नि। मैले गएँ भने त सबभन्दा बढी झन् बायस हुन्छ, किनभने मलाई बढी क्लाइमेट चेन्ज कुरा हाल्न मन लाग्यो। तर कम्युनिटीले भन्यो कि भनेन, तर केही कुराहरू डिजास्टरको कुराहरू, इन्भाइरोमेन्टल चेन्जको कुराहरू, कति चाहिँ अब फोर्स माइग्रेसन भइसकेपछि मान्छेले बसाइसराई हुनुपर्ने, त्यतिखेर अर्ली म्यारेज गाँसेको कुराहरू चाहिँ हाम्रो जुन पौडेल बहिनीले भन्नुभयो जस्तो आएको छ, रिपोर्टमा छ, तपाईँहरूले हेर्नु होला। अर्को कुरा चाहिँ हाम्रो विनोद सरले एकदम घटलाग्दो कुरा र भन्नुभयो, त्यो वास्तवमा यो हाफ फिल हो कि फुल हाफ भन्ने कुरा जस्तै लाग्यो मलाई। एउटा कुरा त ल बिहा गर्न नदिन पोलिसी बन्ला, तर बिहा गरेर के गर्नु त, फाल्नु त भएन। त्यो भएर सँगसँगै गाँसिने कुरा होला लाग्छ। र अर्को महत्त्वपूर्ण विषय उहाँले उठाएको 5 अर्बभन्दा बढी चाहिँ एनजिओ लगानी गर्छन्, सरकारको भन्दा बढी भयो चाहिँ के भयो भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षमता अभिवृद्धि हो। त्यसको बारेमा क्वेसन गर्ने अधिकार त प्रदेश सरकारसँग छ, स्थानीय सरकारसँग छ। त्यसमा चाहिँ तपाईँहरूले ट्रान्सपेरेन्सी बढाउनु पर्यो, सरकारलाई नै क्वेसन गर्ने अधिकार छ। त्यो भएर हामीले लोकल क्यापासिटी बढायौँ भने त्यो खर्च त्यही हुन्छ र इफिसियन्सी बढ्छ। होइन भने लगभग 90% चाहिँ इन्टरनेसनल कन्सल्टेन्सी अथवा टिएको नाममा विदेशै जान्छ। त्यो भएकोले हाम्रो आफ्नो लोकल क्यापासिटी सङ्घीय सरकारको होस् अथवा प्रदेशको होस्, स्थानीयको बढाउनु पर्छ। त्यसपछि मात्रै हाम्रो त्यो भार चाहिँ घट्दै जान्छ। जुन हिजो रविजीहरूले देखाएको प्रेजेन्टेसन पनि स्वास्थ्यमा हेर्ने हो भने हाम्रो यो चाहिँ फन्डामेन्टल राइट भएकोले दाताको पैसा त घटाउने नि हो नि, सरकारले त दिनु पऱ्यो नि त, संविधानमा लेखेपछि त सुविधा होइन। यस्तो लाग्छ, मलाई लाग्छ ओभरअल मैले सबै एड्रेस गरेँ जस्तो लाग्छ। केही भयो भने पक्कै पनि चिया खाँदा हामी घनीभूत छलफल गर्छौँ, किनभने म एक्लै विज्ञ भएर छलफल गर्ने भन्दा पनि यो सामूहिक ज्ञान र हाम्रो सुभाष सरलाई विशेष धन्यवाद, किन उहाँ एक्सनमा गइहाल्नुहुन्छ। उहाँले भनिसक्नुभयो वे फरवर्ड के हुन्छ, चिन्तन चौतारीमा हामी छलफल गरिहाल्छौँ, करिकुलममा हालिहाल्छौँ। कस्तो राम्रो, थ्याङ्क यू सो मच। आज यो ब्रोडर थिम स्वास्थ्य र जनसङ्ख्यालाई रिसर्च र इनोभेसन गरेर कसरी दिगो विकास गर्ने भन्ने यो मुख्य थिमको अन्तर्गत सब थिममा चाहिँ नि वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थमा आज 2वटा प्रस्तुतिकरणहरू भए, अत्यन्तै सान्दर्भिक प्रस्तुतिकरणहरू भए, जसले गर्दाखेरि चाहिँ नि स्वास्थ्यको र जनसङ्ख्याको दिगो विकास हुन्छ। त्यसमा पनि अब पहिलो हामीले 2वटै एस्पेक्टलाई कभर गऱ्यौँ। पहिलोले चाहिँ क्लाइमेट चेन्जलाई गर्यो, दोस्रोले चाहिँ नि सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ। हामीले ब्रोडर डिटर्मिनेन्ट्स भन्दाखेरि पहिला हामीले हेल्थ भन्थ्यौँ, त्यसपछि हेल्थ फर अल भन्न थाल्यौँ, त्यसपछि क्वालिटी हेल्थ फर अल भन्न थाल्यौँ, त्यसपछि हामीले सोसल इन्जिनियरिङ, हेल्थ इन्जिनियरिङ भनेर यसरी गर्दा गर्दै चाहिँ नि मैले
कहाँसम्म थाहा पाएको थिएँ भने सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ भन्ने र त्योभन्दा पनि एउटा फड्को मारेर अहिले चाहिँ वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ भनेर आज यो जुन छलफल भयो त्यसले गर्दाखेरि चाहिँ हामीलाई केही न केही पोलिसीलाई रेकमेन्डेसन आएकै छ भन्ने मैले मानेकी छु। यसमा सबैभन्दा हाम्रो पहिलो प्रस्तुतकर्ता प्रोफेसर कस्टेलो उहाँले क्लाइमेटको बारेमा भन्नुभयो। उहाँले एकदम महत्त्वपूर्ण कुराहरू दिएर उहाँले आफू मात्रै डराएको कुरा गर्नुभएन, अन्त्यमा हामीलाई पनि डराउने बनाएर छोड्नुभयो। हाम्रै चित्र हामीलाई नै देखाएर तिमीहरू कस्तो ठाउँमा बसेको छौ, डढेलो छ, हिट स्ट्रोक छ, त्यसले कसरी इम्प्याक्ट गर्छ हेल्थलाई भनेर धेरै कुराहरू भएको छ। र अहिले अब धेरै हाम्रो यहाँ छलफल चाहिँ जुन हाम्रो डाक्टर मेघनाथ हुनुहुन्छ र त्यसैमा पनि धेरै छलफल भयो। म चाहिँ आफूलाई आज अत्यन्त भाग्यशाली ठानिरहेकी छु यो सेसनको चेयर गर्न पाएँ, जुन सेसनमा पहिलो यसको आवरण पनि हामीले प्रस्तुत गर्न पायौँ र यसको लागि म डाक्टर मेघनाथ र उहाँको टिमलाई बधाई दिन चाहन्छु। साँच्चै नै भन्नुपर्दाखेरि यस्तो महत्त्वपूर्ण हामीलाई चाहिँ कस्तो छ भने आज जुन एउटा सब थिम थियो त्यो सब थिमलाई नै एक दिन चाहिने जस्तो वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थलाई अब 1 घन्टामा हामीले कसरी छलफल गर्ने त्यो नै हामीलाई च्यालेन्ज भइरहेको बेलामा अझ त्यसभन्दा नि बढी मैले महसुस गरिरहेकी थिएँ कि हाम्रो डाक्टर मेघनाथलाई कति च्यालेन्ज भयो होला। यत्रो ठुलो जुन यति दिन लगाएर गरेको रिसर्चलाई उहाँले 10 मिनटमा प्रस्तुत गर्नु भनेर भन्दा हामीलाई पनि छिटो गर्नु भनेर भन्नलाई असाध्यै गाह्रो भयो। किनभने थाहा छ कि यो रिसर्च गर्नलाई कति मेहनत गर्नुपर्छ, कति एनालाइसिस गरेपछि बल्ल यो आउँछ। म अत्यन्त खुसी भएको छु यस्तो गहन विषयलाई उहाँहरूले क्वालिटेटिभ रिसर्च गरेर गर्नुभयो र उहाँहरूको रिसर्चको स्याम्पल पनि मैले हेरेँ, पर्पसिभ स्याम्पल रहेछ र स्याम्पल नम्बर पनि मोर देन 200 इनडेप्थ इन्टरभ्यू भनेको त एकदमै राम्रो हो। मैले अहिले उहाँलाई बस्दै सोधेँ तपाईँले फोकस ग्रुप डिस्कसन गर्नुभयो कि गर्नु भएन भनेर, उहाँले भन्नु गर्न त गरियो, त्यसको आफ्नै डिफिकल्टीहरू छ भनेर बताउनु। म आफै नै क्वालिटेटिभ रिसर्चर भएको हुनाले यी सबै डिफिकल्टीहरू मैले थाहा पाउँछु। मलाई अर्को पनि आजको यो सेसनमा के खुसी लाग्यो भने हामीले चाहिँ क्वेसन एन्सरको सेसन भनेर राखेका थियौँ, तर यहाँ चाहिँ क्वेसन भन्दा पनि सबैजनाले सजेसनहरू दिनुभयो। त्योबाट चाहिँ के थाहा भयो भने अवेरनेस चाहिँ धेरै आएछ के, त्यो उहाँहरू चाहिँ जानकार हुनुभएछ। अझ हामीले सिन्थेसिस गरेर राखेको प्रस्तुतिकरणमा उहाँहरूले अझ त्योभन्दा पनि एक स्टेप अगाडि बढेर यी कुराहरूलाई पनि तपाईँहरूले एड्रेस गर्नुपर्थ्यो, यी कुराहरू कसरी भयो भनेर यो राख्नुहोस् भनेर उहाँहरूको चाहिँ नि क्वेसन नभएर सजेसन भएकोमा हामीलाई त्यो पनि धेरै नै खुसी लाग्यो। त्यसैले अवेरनेस जुन चाहिने भइहाल्यो। अब पोलिसीको एड्रेसको लागि अर्को कुरा यो सोसल डिटर्मिनेन्ट्स वाइडर डिटर्मिनेन्ट्सको लागि पोलिसी एड्रेस चाहिन्छ, कम्युनिटी रेजिलियन्स चाहिन्छ, रिसर्चहरू चाहिन्छ। यो सबै गरेर चाहिँ नि अब आउँदो दिनमा यसबाट साँच्चै नै गतिलो नेपाल सरकारलाई रेकमेन्डेसन आउँछ भन्ने आशा गर्दै र आजको यस्तो राम्रो प्रस्तुतिकरण गरिदिनु भएकोमा दुईटै प्रस्तुतकर्ताहरूलाई आभार व्यक्त गर्दै मेरो कोर चेयरले पनि यसरी राम्रो सेसन गरेर क्वेसन एन्सरहरूको राम्रो मोडरेसन गर्नुभएकोमा उहाँहरूलाई नै आभार व्यक्त गर्दै आजको हाम्रो यहाँ सेसन अन्त्य भएको चाहिँ नि म सूचना गर्छु। धन्यवाद। हस्, धन्यवाद। चेयरको अनुमतिसँगै यो सेसनको अन्त्य भएको छ। डाक्टर श्रेष्ठ, डाक्टर किरण रेग्मीलाई यो सेसनको चेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै प्रेजेन्टेसनको लागि डाक्टर मेघनाथ धिमालज्यूलाई पनि धेरै धेरै धन्यवाद। एनएचआरसीका टिम मेम्बरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। युनिसेफका मेम्बरहरूलाई पनि एउटा ग्रुप फोटो अपर्च्युनिटीका लागि हामीले एकदमै महत्त्वपूर्ण सेसनमा छलफल गऱ्यौँ। वाइडर डिटर्मिनेन्ट अफ हेल्थ इन्क्लुडिङ क्लाइमेट चेन्जले मानव स्वास्थ्यमा कसरी असर गरिरहेको छ, विशेष गरी भल्नरेबल ग्रुपलाई कसरी असर गरिरहेको छ, महिला, सीमान्तकृत, निम्न आय भएका मानिसहरूलाई क्लाइमेट चेन्जको असर बढी हुन्छ, त्योसँग जुझ्नका लागि रेजिलियन्ट वर्कफोर्स अथवा भनौँ हेल्थ सिस्टम कस्तो हुन्छ भन्ने विषयमा एउटा राम्रो प्रस्तुति थियो, अनलाइन प्रस्तुति प्रोफेसर एन्थोनी कस्टेलोको। र अर्को प्रस्तुति थियो डाक्टर मेघनाथ धिमालको चाइल्ड म्यारेजले निम्त्याउने डरलाग्दा कन्सिक्वेन्सेसहरू। 19 वर्ष नपुग्दै धेरै किशोरीहरूले मृत्युवरण गर्नु परेको तथ्याङ्क पनि यहाँ प्रस्तुत भयो। 151 महिलाहरूले
बच्चा जन्माउँदा माफ गर्नुहोला 1 लाखभन्दा बढी आमाहरूले बच्चा जन्माउँदा 151ले मृत्युवरण गर्नु परेको डरलाग्दो तथ्य पनि थियो र यो विषयमा सरकार प्रदेश सरकार स्थानीय सरकार स्वास्थ्य संस्था अथवा भनौँ हाम्रो हेल्थ पोलिसी कसरी निर्माण हुनुपर्छ भन्ने विषयमा झकझकाउने गरी एउटा प्रस्तुति पनि तयार भयो यस्तै छलफलले यस्तै पैरवीले डिस्कसनले यस्ता इस्युहरूको समाधान हुनेछ म एउटा फोटो अपर्च्युनिटीका लागि युनिसेफका महानुभावहरू एनएचआरसीका साथीहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु कृपया र यसपछि हाम्रो टी ब्रेकको समय रहेको छ टी ब्रेकमा हाम्रो पोस्टर प्रेजेन्टेसनको कार्यक्रम पनि अगाडि बढ्छ पोस्टर प्रेजेन्टेसनमा पनि सहभागी भइदिनु होला प्रेजेन्टर साथीहरू टी ब्रेक हामीले 11:10 सम्मका लागि राखेका छौँ 11:10 मा हाम्रो अर्को सेसन सुरु हुनेछ इन्भाइरोमेन्टल हेल्थ एन्ड क्लाइमेट चेन्ज भन्ने विषयमा हामी छलफल चलाउँछौँ यहाँहरूलाई टी ब्रेक पछि